आज हामी सुरु गरौँ सर आइपी राउटिङ ल आइपी राउटिङ बुझ्नुभन्दा अगाडि दुई चारवटा कुरा बुझ्नु जरुरी हुन्छ सर ल सायद त्यो हामीले अगाडि डिस्कस गरिसकेका छौँ हैन यसको जुन इलिमेन्टहरु कम्पोनेन्टहरु बुझ्दै हुनुहुन्छ नि अब तत्काल त्यो 22 बिट 23 बिटलाई ध्यान नदिउँ सर ल मतलब त्यसलाई सेक्युर गर्ने तरिका अर्कै छ होला भिपिएनहरु छ हैन अहिले चाहिँ यो टेक्नोलोजीलाई ध्यान दिउँ ल सर त्यसको पछाडी हेरौँ हामी सर हैन अहिले म इजी भन्दा इजी आइपी साल्छु जुन चाहिँ तपाईहरुले जिमेलमा टक्नुहोस् न टेक्नोलोजीलाई फोकस गर्नु छ ल आइपी राउटिङको कम्पोनेन्टहरु सबैभन्दा अगाडि आइपी राउटिङ गर्नु लागि सबैलाई आइपी चाहिन्छ अथवा यसरी बुझ्नु न सर राउटेड प्रोटोकल चाहिन्छ ल राउटेड प्रोटोकल भनेको आइपी अथवा आइपीएक्स अथवा एप्पल टक यिनीहरु राउटेड प्रोटोकल भयो यो एउटा चाहिन्छ ल तपाईलाई सर एउटा तीनटामा एउटा कुनै चाहिन्छ क्लियर हैन एउटा यो चाहिन्छ यो नभइकिन हुँदैन हालाकि यो बाइ डिफल्ट आउँछ र मान्छेले खासै कुरा गर्दैन होला तर टेक्नोलोजीको गहिराइमा जाने नै यो चाहिन्छ एउटा ल बुझ्नुभयो नि त्यसपछि अर्को चाहिन्छ हामीलाई राउटिङ प्रोटोकल चाहिन्छ ल सर प्रोटोकल बेसमा गर्नुहुन्छ भने राउटिङ प्रोटोकल चाहिन्छ तपाईलाई प्रोटोकलमा डाइनामिक गर्नुहुन्छ भने अगर स्ट्याटिक गर्नुहुन्छ भने तपाईलाई चाहिन्छ तपाईको हैन स्ट्याटिक गर्नुहुन्छ प्रोसेस बेस्ड राउटिङ भन्छ त्यसमा कुनै प्रोटोकल लाग्दैन होला सर त्यसमा प्रोसेस बेस्ड राउटिङ हुन्छ त्यो ल प्रोसेस बेस्ड बुझ्नुभयो नि राउटिङ प्रोटोकलमा चाहिँ तपाईलाई चाहियो जस्तै रिप EIGRP प्रोसेस बेस्ड र डाइनामिक के भन्ने डाइनामिक राउटिङ प्रोसेस बेस्ड स्ट्याटिक OSPF हैन ISIS IGRP डाइनामिक र तपाईको अर्को प्रोसेस बेस्ड के फरक छ म भन्छु सर हैन यो चाहियो ल यो दुईटा चाहियो यो दुईटा त अनिवार्य सर्त चाहियो ल यो दुईटा नै बिना त कुनै पनि हालतमा तपाईँ राउटिङ गर्नै सक्नुहुन्न कहानी खतम तर यो दुईटाले के छ प्रोटोकल भन्यो प्रोटोकल्स भनेको एक खालको तपाईको नेटवर्क सफ्टवेयर हो क्या सर नेटवर्कको लागि रेडी गरेको एउटा सफ्टवेयर हो क्या बुझ्नुभयो नि जसले निश्चित फर्मेटमा निश्चित तपाईको सिस्टम्समा नेटवर्क रिलेटेड प्याकेटहरुलाई नेटवर्क रिलेटेड डाटाहरुलाई क्यारी गर्छ क्या सर डाइनामिकली भन्नुभन्दा स्ट्याटिकली हामीले गर्नु पर्दैन अवस्थामा डाइनामिकली आफैले गर्छ सेल्फ गर्छ ल त्यस्ता तपाईको सफ्टवेयरहरुलाई त्यस्ता तपाईको फ्रेमिङहरुलाई त्यस्ता किसिमको तपाईको निश्चित र सर्टेन तरिकाले चलाउने नेटवर्कलाई चलाउने तपाईको एउटा सफ्टवेयरलाई प्रोटोकल भनिन्छ क्या सर प्रोटोकल सबै प्रोटोकल छ राउटेड पनि प्रोटोकल राउटिङ पनि प्रोटोकल टिसिपी युडीपीहरु प्रोटोकल सबै प्रोटोकल नेटवर्क रिलेटेड काम गर्ने नेटवर्क ओरिएन्टेड नेटवर्कको लागि काम गर्ने सफ्टवेयर प्रोटोकल भन्ने जान्नु भन्नु बुझ्दा सर है यो दुईटा मेजर डिफरेन्स के छ म आउँछु सर त्यसमा आउँछु सर सो यति बुझ्नु म सबैमा आउँछु है सर ल स्टेप बाइ स्टेप आउँछ ल राउटेड प्रोटोकल्स भनेको एक खालको प्रोटोकल हो यसलाई समटाइम L3 प्रोटोकल पनि भन्छ ल L3 लेयर 3 यो चाहिँ साँच्चै नै नेटवर्क हो ल सर यो साँच्चै नेटवर्क हो सर यो साँच्चै नेटवर्क हो यो चाहिँ पक्का नेटवर्क हो र यो सर यो चाहिँ पक्का यो नभइकन हुँदैन तपाईलाई सर अनि राउटिङ प्रोटोकल चाहिँ यसको माथि चल्ने होला सर यसको माथि चल्ने होला यो राउटेडको माथि चल्ने होला भनेको राउटेड प्लस राउटिङको कम्बिनेसन नै वास्तवमा राउटिङ हुन्छ ल सर हुन त राउटिङ मात्रै भन्छौँ तर त्यसमा राउटेडले पनि उत्तिकै पार्टिसिपेट गरिदिएको हुन्छ ल सर र अहिले रिसेन्टमा कुरा आइपी को मतलब तपाईको यो
दबदबा छ ल यिनीहरूको दबदबा छैन सर यिनीहरूको because your service provider okay is on IP base, IP routed base, and this is my service provider. As you know, the service providers is a primary necessary for every peoples okay to connect the to go the external networks, to go the worldwide. Okay, IPX stand for Internet Packet Exchange. This is a global network related routed protocols, and Apple Talk is Apple computers protocols, okay, and this is IP, right? And everybody wants to go on the internet, right? For example, I am an Apple user. This is my Mac computer, for example, Macintosh computers, okay, Macintosh computers, Macintosh computers. Just I bought this computer from the market, and I don't have the right now internet, and Apple guys okay told me I can only use IPX protocols, not IP protocol. This means कि त यो मान्छेले IPX को ISP मा जानु पर्यो, IPX को ISP चाहिँ कि त यसले कन्भर्टर हाल्नु पर्यो ल IPX टु सरी एप्पल टक, यो एप्पल टक ल मैले बुझिसकेँ यो एप्पल टक ल कि त उसले कन्भर्टर हाल्नु पर्यो ल एप्पल टक टु तपाईको यता तपाईको आइपी को हाल्नु पर्यो ल सर बुझ्नु पर्यो जुन त्यसो गर्दाखेरि ढिलो हुन्छ ल त्यो कारणले गर्दाखेरि एप्पल वालाले पनि मजबुरीको बस उसले पनि आइपी नै चलाउनु छ ल सर बुझ्नु पनि आइपी नै अनि कनेक्ट हुन्छ आइएसपी मा त्यहाँ त्यसमा एप्पल फिचर्स त हुन्छ होला नि आइपी हाल्नु हुन्छ आज उसले डिफल्टै बनाइदिएको छ उसले डिफल्ट ल सबै हामीले आइपी नै बुझ्नु भयो नि मगर लोजिकल नेटवर्क चाहियो हामीलाई आइपी आइपीएक्स एप्पल टक चाहियो हैन र तपाईसँग लोजिकल नेटवर्क मात्रै छ आइपी आइपीएक्स र एप्पल टक मात्रै छ भने चाहिँ तपाई राउटिङ गर्न सक्नुहुन्न ल राउटिङ चाहिँ यसको माथिबाट थप्नुपर्ने हुन्छ ल अर्को प्रोटोकल ल बुझ्नु पर्यो मान्नु यस्तो ल तपाईसँग आइपी मात्रै छ मान्नु यहाँ हेर्नुहोस् आइपी मात्रै छ हैन यो छैन यो तपाईको कम्प्युटर एउटा सेगमेन्टमा सीमित रहन्छ ल के कस्तो हुन्छ रे यसको लागि चाहिँ राउटिङ चाहिँदैन ल यसको लागि नभने यस्तो ब्रोडकास्टमै कम्युनिकेट हुन्छ ल जस्तै एउटा मसिन यहाँ स्विच कनेक्ट अर्को ल्यापटप यहाँ यसमा चाहिँ राउटिङ चाहिँदैन ल ब्रोडकास्ट बेसमै कम्युनिकेट हुन्छ ल यो समस्या भएन यसमा चाहिँ ल ठिक छ यति मात्रै हुन्छ ल त तपाईँ जानुहुन्छ अर्को पनि नेटवर्क छ यतापट्टि यस्तो सहरमा तपाईँलाई लेयर 3 डिभाइस चाहिन्छ ल यहाँनिर ल अनि चाहिँ राउटिङ सुरु भयो तपाईँको ल क्लियर छ त्यो राउटिङ गर्दाखेरि कि तपाईँले प्रोसेस बेस्ड राउटिङ गर्नुपर्ने हुन्छ हैन त स्ट्याटिक राउटिङ गर्नुपर्ने हुन्छ हैन त म्यानुअल राउटिङ गर्नुपर्ने हुन्छ म्यानुअल राउटिङमा चाहिँ तपाईँले इच एन्ड एभ्री प्लेसेसमा इच एन्ड एभ्री ठाउँमा तपाईँले भन्नुपर्ने हुन्छ क्या कि हे दिस इज मी आई वान्ट टु गो देयर भाया योर इन्टरफेस भन्नुपर्छ ल अथवा योर आइपी एड्रेस भन्नुपर्छ ल हरेक ठाउँमा एन्ड इन द लार्ज स्केल अफ नेटवर्क द्याट इज नट पोसिबल टु टेल द एभ्रीबडी टु द्याट as I want to go there and give me the path, give me the way, give the my route, okay, on your devices. It is not possible to tell the everybody in the large scale of networks. Issue is that. So we need to have the dynamic routing protocol. In the dynamic routing protocols, okay, you can apply the RIP, EIGRP, OSPF, ISIS, IGRP, and BGP. There are two types of the routing protocols. First is what? IGP routing protocols. IGP. Second is a BGP or EGP. In other words,
IGP एन्ड BGP। IGP यस IGP हामीलाई राउटिङ चाहियो, यो त क्लियर भयो सर हैन। अब चाहिँ दुईटा चाहिन्छ ल, अब कि त IGP आएछ कि त BGP ल। यो दुईटै डाइनामिकमा पर्यो हैन? डाइनामिक होस् मतलब स्ट्याटिक होस् मतलब भएन ल, तर डाइनामिकमा हुन्छ भने बुझ्दा पनि भयो र दुईटै। तर त्यसरी बुझ्नु भएन, डाइनामिक र स्ट्याटिक बुझ्नु भएन, यसरी बुझ्नु पऱ्यो तपाईँले कि तपाईँलाई कि IGP चाहिन्छ कि त BGP चाहिन्छ ल। सरी, यो BGP लाई तपाईँ यसो गरौँ न, EGP भनेर लेख्नु होला, BGP नलेख्नु, यसो गर्दा अलिकति वाइड मिनिङ लाग्छ EGP। अब एउटा कुराको इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के हुन्छ भने सर, हामीले नम्बरिङ जस्तै पढेको छौँ वास्तवमा कि कुनै डिभाइसलाई MAC एड्रेस चाहिन्छ हैन, कुनै डिभाइसलाई IP एड्रेस चाहिन्छ, कुनैलाई AS नम्बर चाहिन्छ ल, बुझ्नुभयो नि। मानिलिउँ यो मेरो ISP भयो, यसको AS हुन्छ ल, AS मानिलिउँ 1, अर्को ISP यो हुन्छ, यसको AS 2। ISP टु ISP तपाईँ कन्ट्याक्ट गराउनु पऱ्यो भने चाहिँ AS टु AS राउटिङ गर्नु पऱ्यो, IP टु IP होइन, AS टु AS राउटिङ गर्नु पऱ्यो भने चाहिँ EGP चाहिन्छ ल तपाईँलाई ल। एक्सटेरियर गेटवे प्रोटोकल ल, एक्सटेरियर जस्तो इन्टेरियर र एक्सटेरियर भन्ने हुन्छ नि तपाईँ डिजाइनिङ, इन्टेरियर डिजाइनर भन्छ नि तपाईँको भित्रभित्र डिजाइन गर्ने इन्जिनियरहरू। It is used to communicate AS टु AS राउटिङ ल सर, AS टु AS राउटिङ ल। अथवा तपाईँले त्यो कम्युनिकेट भन्दा पनि यसो भन्दा हुन्छ, इट्स युज फर दि एक्सेस ल हैन, सर्भिस प्रोभाइडर रुट ल, बुझ्नुभयो नि, अथवा इन्टरनेट रुट। तपाईँले यसो भने पनि हुन्छ, युजिङ द इन्टरनेट मिन्स युजिङ द EGP ल, नेटवर्क। Yes, using the internet means what? Using the BGP, and using the BGP means using the internet. Simple. Using internet means using BGP अथवा EGP। BGP/EGP। EGP को प्रोडक्ट चाहिँ BGP हो क्या, ठिक छ। using the BGP means using the internet ल, भनेको वर्ल्डको सम्पूर्ण तपाईँको इन्टरनेटको राउटर हुन्छ, मतलब कम्प्युटरको राउटर हुन्छ, केले क्यारी गर्दछ सर? EGP ले ल। अगाडि EGP नै भन्ने प्रोटोकल पनि थियो होला, EGP नै भन्ने प्रोटोकल पनि थियो होला, EGP नै भन्ने प्रोटोकल पनि थियो होला, तर यसलाई ओभरल्याप गरिदियो, ओभरकम गरिदियो BGP ले ल सर। अहिले अलि रिसेन्टमा चाहिँ BGP छ ल। ISP 1, यसको AS 1, AS 1, ISP 2, AS 2। For this communication, we do not need IP answer for routing। IP अरे यो दुईटाको कम्युनिकेसनमा चाहिँ हामीले त्यो IP चाहिएन। किन चाहिँदैन? IP त चाहिन्छ सर। हैन, अघि सरले भन्नु भएन यो चाहिँ IP राउटिङ हुँदैन नि त हैन? हैन, IP चाहिँ हुन्छ, तर IP राउटिङ चाहिँ मतलब भन्नु मिल्दैन क्या त्यसलाई सर। IP चाहिँ लाग्छ, तर AS टु AS राउटिङ हो क्या त्यो। यस्तो हुन्छ क्या सर, तपाईँ यसरी बुझ्नु न सर, यस्तो क्या सर। यहाँ म हल्का एउटा सरलाई सिनेरियस दिन्छु, एउटा सानो सिनेरियस दिन्छु, सरले बुझ्नुहुन्छ त्यसले गर्दा। यो BGP चाहिँ अलिकति बुझ्नु गाह्रो हुन्छ मान्छेलाई सुरुमा। AS भने चाहिँ के हो सर? अटोनोमस सिस्टम्स फुल फर्म चाहिँ त्यो हुन्छ ल। यहाँ हेर्नु सर, मान्ने हो कोही मान्छे ए मान्छे होइन, मान्यो कुनै तपाईँको यो एरियामा काम गर्दछ, मान्यो सर, बुझ्नुभयो नि, बुझ्नुभयो त, मान्यो कन्के ब्याङ्कमा काम गर्दछ ल, बुझ्नुभयो नि सर। म भन्ने मान्छे, म चाहिँ बी भन्ने मान्छे भए म नेटवर्कमा काम गर्छु ल। मेरो र कन्काई ब्याङ्कको तपाईँको सर एकजना मान्छे ए र मतलब म बी बिचमा मात्रै लिङ्क हुन्छ भने चाहिँ सर बुझ्नुभयो, बुझ्नु भएन? यो पूर्ण तपाईँको लिङ्क होइन क्या सर। यो यहाँको डिप्लोमेटिक यहाँको एग्रिमेन्ट नै भएर यहाँको पुरै मान्छे यो टिम र यो पुरै टिम कम्युनिकेट हुन्छ भने चाहिँ त्यसलाई BGP भन्छ क्या। तपाईँको जो टप टु टप कम्युनिकेट भन्छ सबै भित्र आयो क्या सर, बुझ्नुभयो नि? त्यस्तै दुईवटा मात्रै कम्प्युटर कम्युनिकेट गर्नु जाने IP टु IP ले काफी हुन्छ र,
बुझ्नुभयो नि एउटै कम्पनीभित्र कम्युनिकेटर काफी हुन्छ तर एउटा आइएसपीको त लाखौँ डिभाइसेस हुन्छ लाखौँ तपाईँको कम्प्युटर हुन्छ सर लाखौँ हजारौँ कम्प्युटर हुन्छ सर बुझ्नुभयो नि जस्तै मान्नु तपाईँको अफिसमा वर्ल्डिङले कम्युनिकेसन दिँदो रहेछ मान्नु फर इक्जाम्पल वर्ल्डिङले तपाईँहरूलाई क्लाइन्ट भन्छ क्या तपाईँलाई तपाईँको प्रोपर्टिज हो ल वर्ल्डिङको बुझ्नुभयो नि उसको तपाईँहरू माल हो ल बुझ्नुभयो भएन अनि त्यो सम्पूर्ण डिभाइसेसलाई टाटा आइएसपीमा भराइजन आइएसपीमा पुर्याउनु लागि चाहिँ उसले त्योसँग मेरो होल डिभाइस टु तेरो होल डिभाइसले कम्युनिकेट गराउन भन्दाखेरि चाहिँ बिजिपी चाहिँ क्या सर त्यसलाई चाहिँ आइपीले पोसिबल हुँदैन सर कहाँ पोसिबल हुन्छ सर भने ठ्याङ ठ्याङ गर्दाखेरि अनि त्यो बिजिपी टु एस राउटिङ गर्दाखेरि त्यो एएसबाट चाहिँ अटोमेटिक सबै अरू आइपी राफै आउँछ क्या आफ्नो रुटहरू सर सरले बुझ्नु भएन मानिने हो फर इक्जाम्पलको लागि अब प्र्याक्टिकलमै आउँछ यो मान्ने मेरो एएस भएछ मान्ने यो 10 भएछ मान्ने यो मेरो आइएसपी मान्ने यो अर्को एएस 100 भएछ मान्ने यो तपाईँको मान्ने वर्ल्डिङ भयो मान्ने अथवा यो भयो मतलब टाटा एन भयो ल टाटा भयो मान्ने टाटा दिस इज द टाटा आइएसपी ठिक छ दिस इज द माई आइएसपी राइट अनि अब टाटा आइएसपीसँग नि सर वर्ल्डमा कहाँ जानुपर्छ भनेर त्यो वर्ल्डको म्याक्सिमम तपाईँको नेटवर्कहरूको रुटहरू इन्स्टल भएको हुन्छ उसको राउटिङ टेबलमा बुझ्नुभयो नि त्यो सबैलाई एक एक गरेर ल्याउनु सक्दिनँ क्या सर म बुझ्नुभयो हुँदैन एक एक गरेर ल्याउनु एक एक गरेर स्टार्टिङ गर्न सक्दैन क्या त्यो सबै ल्याउनु लागि चाहिँ यो एएससँग मेरो एएस म एक खालको तपाईँको डिप्लोमेटिक तपाईँको रिलेसनसिप इस्टाब्लिस गरिदिन्छु अटोमेटिक यो एएसमा मान्ने 5 लाख रुट छ त्यो 5 लाख रुट मेरोमा आउँछ क्या अटोमेटिक सर सरले बुझ्नु भएन त्यो त आइपी टाइप सम्भव हुँदैन नि सर त्यो भएर यो कुरा कहिले नबिर्सिनु सरहरूले कि आइजिपी भनेको चाहिँ राउटर टु राउटर राउटिङ हो आइपी टु आइपी राउटिङ हो बिजिपी भनेको त तपाईँको एस टु एस राउटिङ हो ल सर त्यसो भन्दैमा बिजिपीमा फेरि आइपी लाग्दैन भन्ने होइन सर फेरि बिजिपी भनेको आइपी टु आइपी राउटिङ होइन आइजिपी सर आइजिपी चाहिँ मतलब राउटर टु राउटर राउटिङ हो राउटिङ बिजिपी भनेको सर तपाईँको एस टु एस राउटिङ ल एस भने चाहिँ कति आयो माल छ भन्नु त सर एस भने चाहिँ कति आयो माल टन्नै आयो ल सरले बुझ्नु भएन हजुर भन्नुहोस् न विदिन द सेम आइएसपीमा चाहिँ हामीले कम्युनिकेट गर्नु पर्यो भने विज आइजिपी कति त्यो पनि डिपेन्ड गर्छ त्यो ल अथवा तपाईँको विदिन टु आइएसपीसँग चाहिँ हामीले कम्युनिकेट गर्नु एउटा आइएसपीले अर्को आइएसपीसँग कम्युनिकेट गर्दाखेरि चाहिँ उसले इजिपी युज गरे हुन्छ दुईटा मात्रै तीनटा चारटा पनि हुन्छ युजिङ एएस होइन तर कस्तो छ तपाईँको एउटै जस्तो वर्ल्डिङ भयो वर्ल्डिङसँग म कनेक्टेड छु होइन वर्ल्डिङ र मेरो बिचको कम्युनिकेसन प्रोटोकल भनेको चाहिँ आइदर बिजिबी यो के अरे ओएसपी आरआइपी इआरजिआइपी समथिङ समथिङ त्यति सरले बुझ्नुभयो अहिले लेभलमा होइन हुन त अब सिसिएन लेभल त्यति मात्रै बुझ्दा पनि हुन्छ होइन तर अलिकति डिपली जाने भने सर कुछ यस्तो हुन्छ र सर म त्यो पनि भन्छु सर ल यति बुझ्नुभयो अहिले सिसिएन लेभलसम्म बुझेको यति हो ल अलिकति बढेर जाने यस्तो हुन्छ र सर हल्का बढेर जाने सर हल्का बढेर जाउँ सर ल एउटा कोर्स छ सर मतलब त्यो सरलाई म भनिहाल्छु एउटा सिसिडिई भन्ने कोर्स छ ल सिस्को सर्टिफाइड डिजाइन एक्सपर्ट ल ठिक छ यो कोर्समा यो सबै कुराहरू मजाले लेखिएको छ सर बुझ्नुभयो नि यही हेर्नु सर ल मानिलिउँ यो मेरो एउटा आइएसपी छ सर अर्को आइएसपी यहाँनिर छ ल सर दुईवटा आइएसपी भयो अर्को यहाँ सानो आइएसपी छ अर्को यहाँ आइएसपी छ मैले सरलाई भनिसकेको छु आइएसपी 3 खालको हुन्छ ल सर टायर 1 आइएसपी टायर 2 आइएसपी टायर 3 त्यो थाहा छ सरलाई होइन टायर 1 टायर 1 टिवाई होइन टिआइइआर टायर 1 यो चाहिँ मतलब यसको तपाईँको उपस्थिति भनेको वर्ल्ड वाइड हुन्छ ल मतलब बुझ्नुभयो नि सर सबैभन्दा धेरै मतलब अप्टिकल फाइबर यसको हुन्छ ल मतलब वर्ल्डमा छ टायर 1 आइएसपी बुझ्नुभयो जस्तै भराइजन आइएसपी टायर 1 आइएसपी हो ल बुझ्नुभयो नि सर स्प्रिन्ट नेट भयो एटीएनटी भयो टायर 1 हो ल यिनीहरूको डाइरेक्ट फाइबर मतलब एसिया अस्ट्रेलिया होइन जापानहरूमा पुगेको छ युएसबाट बुझ्नुभयो नि बुझ्नुभयो हुन्छ अनि यसको कनेक्सन डाइरेक्ट उयोसँग छ ल गुगलहरूसँग छ ल सर बुझ्नुभयो नि अर्को टायर 2 हुन्छ ल सर त्यो अलिकति तल्लो आइएसपी हुन्छ
जस्तो टायर 2 आइएसपी जस्तै जस्तै भराइजनबाट लियो, एयरटेलले लियो, बिएसएनएल लियो, त्यो टायर 2 होला। बुझ्नुभयो होइन? अर्को टायर 3 हुन्छ सर। टायर 3 हुन्छ जस्तो क्षेत्रीय आइएसपीहरू, जस्तै वर्ल्डिङहरू टायर 3 मा हुन्छ होला। वर्ल्डिङ एनटिसीहरू बुझ्नुभयो नि, क्षेत्रीय जस्तै मान्छ क्या यिनीहरूलाई सबभन्दा तपाईँको यता भराइजनहरूले रिजनल आइएसपी अरू ल एक्जाम्पल चाहिँ डब्लिङ भयो। टायर 1 भनेको चाहिँ तपाईको ग्लोबल आइएसपी बुझ्नुपर्छ। तर नेपालकै कन्सिस्टेन्सीमा कुरा गर्ने, नेपाललाई एउटा वर्ल्ड मानेर कुरा गर्ने भने चाहिँ नेपालभित्र त कुरा गर्ने चाहिँ फेरि वर्ल्डिङको टायर गर्न आउँछ नि सर, फेरि वर्ल्डिङ एनटिसीहरू सब बुझ्नुभयो नि। सर टायर 1 को एक्जाम्पल के भन्नुहुन्छ सर? टायर भनेको ठुलो आइएसपी सर। के नेपालमा कि विदेशमा? अल वर्ल्डमा जस्तै भराइजन सर। ल म यहाँ नेटमा सर लगाएको छ ल, म त सर लेख्नु ल, यसो गर्दा हुन्छ सर। ल यो कुराहरू त सर प्र्याक्टिकली युज हुँदैन रहेछ तपाईँको सिसिएनएमा, तर तपाईँको जान्नु जरुरी छ ल। जस्तै एटिएनटी, भराइजन, स्प्रिन्ट नेट होइन, स्प्रिन्ट, सेन्चुरी, लेभल 3, एनटिटी, कोङगेट ल, कोङनेट ल, यिनीहरू ल। दुईजना लेख्नु भइहाल्यो सर, बुझ्नुभयो नि। जस्तै यहाँ टायर 2 हो ल होइन सर, उसको यो सब्सिडारीलाई मानेको होला सर, बुझ्नुभयो नि। अब त्यो टायर 2 हेरेर हुन्छ। जस्तो हामी एसियामा बस्छौँ सर, एसियामा फेरि हामी साउथ एसियामा बस्छौँ होइन सर। हाम्रो लागि टायर 2 भनेको चाहिँ कुन हुन्छ? टाटाहरू भयो सर होइन सर, बुझ्नुभयो नि। टाटा टायर 2 आइएसपी लिस्ट इन इन्डिया गरौँ न सर ल। हाम्रो इन्डियाबाट आउँछ नि त लिङ्कहरू होइन सर। एयरटेल, भोडाफोन, बिएसएनएल, आइडिया ल, बुझ्नुभयो नि। टायर 2 र यिनीहरू टाटाहरू भयो, बुझ्नुभयो नि। चीनमा अर्कै होला सर, बुझ्नुभयो नि। अस्ट्रेलियामा अर्कै होला होइन। टायर 2 धेरै हुन्छ र सर। तर अब यो टायर 2 भइसकेपछि यसैबाट केटाहरूले माल ल्याएपछि सर नेपालमा टायर 3 हुन्छ क्या नेपालको आइएसपी सर। सरले बुझ्नुभयो भएन? सर बुझ्नु भएन तिमीले? टायर 1 को थ्रुबाट आयो भने टायर 2 टायर 2 को थ्रुबाट आउँदाखेरि टायर 3 भएन। उसले जे जति नै फुर्तिला होस् ल उनीहरूले ल, बुझ्नु भएन? जेसुकै भन्नुहोस् मतलब भएन। त्यो उयो त्यो होला, मतलब वर्ल्ड सिद्धान्त त्यो होला, वर्ल्डको टेलिकम्युनिकेसन सिद्धान्त त्यो होला सर, बुझ्नुभयो नि। तर नेपालमै मान्ने हो भनेमा, नेपालकै केसमा चाहिँ कुरा गरौँ न त भन्यो भने चाहिँ वर्ल्डिङ, एनटिसी, एनसेलहरू टायर 1 मा हुन्छ ल यिनीहरू ल। नेसनल टायर 1 आइएसपी भन्ने त्यहाँनिर आउँछ ल सर। त्यसले भनेको एनएसपी पनि भन्छ ल आपला सर, के भन्छ सर? नेसनल सर्भिस प्रोभाइडर पनि भन्छ ल। म्याक्सिमम देशमा छ नि त प्रायः, म्याक्सिमम प्रायः त हाम्रो देश नेपालमा छ होला नि त वास्तवमा सर वर्ल्डिङहरू, एनटिसीहरू सायद। सरले बुझ्नु भएन? बुझ्नु बुझ्नु भने अब म एक्जाम्पलमा आउँछु। मान्ने हो अलिक मजाले बुझ्ने भने म नामै दिएर गर्छु सर, त्यसो त इजी हुन्छ कि। यो मेरो एनटिसी भयो सर। यो वर्ल्डिङ भयो मान्नु, यो सुबिसु भयो सर। यो एयरटेल भयो मानेको सर। एयरटेलले पनि अरू टायर 1बाट लिन्छ र यसरी ल सर।
AT&T ल त्यसो त मोबाइल पनि पाउँथ्यो जतिसम्म मैले यहाँदेखि यहाँ लिङ्क दिएछ यसले लिङ्क ल्यायो एयरटेलले यहाँदेखि पनि यहाँ एयरटेलले लिङ्क ल्यायो भन्नु छ प्राइमेरी र ब्याकअप गरेर ल्यायो भने एउटा लिङ्क गरेर अर्को लिङ्क ल भरै चाहिँ AT&Tमा चाहिँ गुगलहरू जोडिएको हुन्छ ल फेसबुकहरू सबै ल अनि यसले सुबिसुले यहाँबाट किन्छ ल यहाँबाट एयरटेलबाट छ अनि वर्ल्डिङले पनि किन्यो एयरटेलबाट मान्ने एनटिसीले पनि किने यसरी ल बुझ्नुभयो नि यस्तो हुन्छ अब यस्तो नि सर एनटिसीको एरिया ठुलो छ सर यहाँहरू ल अलिकति राम्ररी बुझ्नु लागि यो मेरो भयो दमक भयो ल यो भयो मेरो बिर्तामोड भयो यो मेरो भयो धरान भयो ल यति धरान यो मेरो दमक भयो यो मेरो बिर्तामोड भयो बस अब मैले एनटिसीलाई भने मलाई मतलब तपाईँको एक खालको मतलब लिजलाई दिनुहोस् अथवा लिङ्क दिनुहोस् मलाई एक खालको मतलब तपाईँको फाइबर छ धरानमा पनि छ दमकमा पनि छ बिर्तामोडमा पनि छ तपाईँको फाइबर छ मलाई दिनुहोस् भनेर भने ल सर उसले दिन्छ ल अनि हामीलाई सर निश्चित कस्ट राखेर दिन्छ ठिक छ अनि दिँदाखेरि चाहिँ सर तपाईँको निश्चित राउटरबाट दिन्छ ल मान्नु यो धरानबाट राउटर रहेछ एनटिसीको दमकमा अर्को राउटर यहाँनिर रहेछ बिर्तामोडमा अर्को राउटर रहेछ एवं रीतले अरूतिर पनि राउटर रहेछ यो तपाईँको यता यो अर्को यो पनि राउटर भयो सर यो पनि राउटर भयो यता यसरी नेपालकै राउटर रहेछ उसको बुझ्नुभयो नि सर यो राउटर टु राउटर कनेक्ट हुन्छ एकअर्कामा सर यसरी ल सर यसरी कनेक्ट हुन्छ ल नर्मली मेसमा हुन्छ ल सर नर्मली मेसमा हुन्छ ल सर मेसमा हुन्छ नर्मली सर एनिवे यो मेरो कल्पना हो सर वास्तवमा बुझ्नुभयो नि यो भित्र कस्तो हुन्छ भनेर बुझिँदैन क्या हामीले वास्तव त्यही भएर त हामी आज यसलाई क्लाउडमा बनाउँछौँ तर क्लाउडमा के छ देखिन्छ सर सरले बुझ्नुभयो मेरो कुरा हामी क्लाउड बनाउँछौँ क्या यसमा भन्दाखेरि भित्र के छ सेटिङ थाहा हुँदैन नि तपाईँलाई तपाईँ अलिकति सेटिङ चाहियो क्या हामी एनटिसीको इन्जिनियर रहेछौँ मान्यो ल त्यसरी जाउँ अब अनि यसले पनि राउटर राख्नुपर्ने हुन्छ नि सर बुझ्नुभयो नि यो धरानले दमकले राउटर राख्नुपर्ने हुन्छ नि भित्र राउटर राख्नुपर्छ नि होइन यति क्लियर छ राउटर अनि राउटरमा चाहिँ उसको लेन हुन्छ अरू न यतिकै होइन अनि कन्ट्याक्ट भयो तर यसलाई चाहिँ हामीले सर तपाईँको हामीले प्र्याक्टिकल गर्दाखेरि यहाँदेखि पछाडि उयो हुन्छ ल सर अब म यो ल्याउँछु यहाँदेखि पछाडि सर उयो हुन्छ ल कम्प्युटर हुन्छ ल कम्प्युटरलाई चाहिँ यसरी यसरी बुझिन्छ सर ध्यान दिनु ल सरले कम्प्युटर भन्नु ल सर पछाडि स्विच हो ल पछाडि स्विच कम्प्युटरबाट नेटवर्क छ नेटवर्क छ अब यस्तो कम्युनिकेसन छ सर यसलाई चाहिँ हामीले मतलब प्र्याक्टिकल गर्दाखेरि चाहिँ रियालिटीमा यस्तै गर्छौँ ल हामीले जिएनएस खोल्छौँ एउटा राउटर यहाँ राख्छौँ सर अर्को राउटर यहाँ राख्छौँ अर्को राउटर यहाँ राख्छौँ अर्को राउटर यहाँ राख्छौँ सर यसरी अनि यसरी डिरेक्ट कनेक्ट गर्छौँ ल तर प्र्याक्टिकलमा चाहिँ यस्तो कुछ यस्तो हुन्छ ल रियलमा सर तर यसमा त्यो एउटै कुरा त तनकै त गर्दाखेरि उस्तै हुन्छ नि सर हुँदैन भित्र जेसुकै मतलब भएर यसो तन्काएको मैले र उयोमा बुकमा ल सर बुझ्नुभयो नर्मली सर यो राउटरलाई पिई राउटर भन्छ र यो राउटरलाई यसलाई पिई राउटर भन्छ र यसलाई पनि प्रोभाइडर एज भनेको ल यसलाई पिई राउटर भन्छ र प्रोभाइडर एज अनि एनटिसीले यसलाई भन्छ सी भन्छ र कस्टमर एज भन्छ र यसलाई ल यो सी भन्छ र कस्टमर एज भन्छ र सर यसलाई यो चाहिँ हाम्रो इक्जाम्पल मान्नु घरमै छ अरे सर यो सी भने नि घरमा पनि हुन्छ सर कर्पोरेट पनि हुन्छ ल दुईटै हुनसक्छ बुझ्नु बोल्नु भएन कहाँ हो र ठिक छ बरेको गरौँला त्यो भन्दैन भन्नु यहाँ हेरौँ ल यो पी टु सी छ बुझ्नुभयो नि पी टु के छ अरे सी छ यो पी टु सी बिचको राउटिङ यो छ नि यति राउटिङ ठिक छ यसमा राउटिङ हुन्छ ल यो आइजिपीले गर्छ क्या सर
यो पनि आइजिपीले गर्छ। कभी कभी कम्पनी ठुलो हुनसक्छ ल, ठुलो कम्पनी त्यसको ब्रान्चहरू 20-30,000 हुनसक्छ र कुनै कम्पनीको बुझ्नु भएन। त्यसपछि बिजिपी नै हुन्छ नि यहाँनिर, कसले बुझ्नु भएन। तर नर्मल्ली चाहिँ इन एभरेजमा चाहिँ प्रायः नेपालको प्रायः सबै कम्पनीहरूमा चाहिँ के हुन्छ यतिमा आइजिपी हुन्छ र। ठुल्ठुलो कम्पनी चाहिँ बिजिपी पनि युज हुन्छ नि त्यहाँनिर, बुझ्नु पनि छ त्यहाँनिर। सरले बुझ्नुभयो? उसले पनि एउटा एएस नम्बर लिएको हुन्छ नि? उसले पनि लिएको हुन्छ ल, आफै लिएको हुन्छ। जस्तो गुगल त आफैमा आइएसपी होइन नि सर, गुगल त एएस चाहिँ कसले प्रोभाइड गर्छ सर? होइन सरलाई भने थियो त मैले, एएस आइपीहरू सबै यो अमेरिका आइनाले गर्छ भने थियो त मैले। सर यो हल्का बुझ्नुभयो सर? सो यसलाई हल्का सरले छापिदिनु एउटा कपीमा छ। त्यो टर्म्सहरू ल पिसी भन्ने सर, त्यो अहिले नै सरले बुझिराख्नु होला। पछि सिसिएन पिसिसिआईमा गएर त्यो सर थाहा हुनुपर्ने हुन्छ, त्यो भविष्यमा गएर चाहिँ। कनेक्सन कस्तो छ यसमा भर पर्छ है सर ल। तर अहिलेको लागि स्ट्यान्डर्ड कनेक्सन चाहिँ लेयर 3 कस्तो भने कस्टमर एज इडिजी सर एज भनेको ल। पी भनेको प्रोभाइडर एज ल। पी प्रोभाइडर, पी मात्रै पनि हुन्छ ल। मैले यसलाई एएस 10 दिएको सर भयो। एएस साँच्चै मैले दिनु बिर्सेछु ल। यसलाई दिनुहोस् ल। एएस 10 10 20 30 जति दाम हुन्छ ल। 65,535 सम्म हुन्छ ल। एएस 30 एएस 40 एएस 50 एएस 60 एएस टू एस कम्युनिकेसन AS to AS communication is good.
is done by EGP. अब चाहिँ यहाँ हेर्नु सर AS to AS is done by EGP स्ल्यास BGP लेखेर न plus BGP BGP बोर्डर गेटवे प्रोटोकल अर्को भनेको P to C P to C हैन अथवा यसरी पनि बुझ्नु सर ल C to C पनि ल कसरी छ or CE to CE बुझ्नुभयो नि अथवा यहाँ हेर्नु अब कुरा जस्तै आइएसपी पनि प्राइभेट रोडर हुन्छ नि त आइएसपी को पनि जस्तै यो मतलब बैंक छ कन्काई विकास बैंक रहेछ यो बैंक रहेछ कन्काई बैंक रहेछ कन्काई बैंक छ कन्काई बैंक त मतलब सर यहाँदेखि एक्सेस हुनु भएन त सर यहाँदेखि बुझ्नु भएन किन हुनु भएन भने यहाँदेखि बाद फेरि ह्याक हुन सम्भावना हुन्छ न हुँदैन उसले त भित्रभित्रै कुदाउनु पर्ने हुन्छ ल एनटिसी भित्र ल त्यस्तोलाई चाहिँ उसले नै भित्र आइजिपीबाटै राउटिङ गर्छ र केबाट छ अनि बाहिर पब्लिक मतलब आइपीलाई चाहिँ बिजिपीबाट गर्छ र उसले राउटिङ गर्छ केबाट गर्छ किन आइजिपी यहाँ दुईवटा राउटिङ चल्छ है सर अब त्यसपछि यहाँदेखि यहाँ के चल्छ रहेछ आइजिपी पनि चल्छ प्राइभेट रुटलाई प्राइभेट केलाई छ रुटलाई बिजिपी फर्किएको लागि छ पब्लिक रुटलाई ल पब्लिक रुट छ पब्लिक आइपी उसले मेरो चाहिँ बिजिपीबाट उसले बाहिर पठाइदिन्छ होइन सर बुझ्नुभयो नि आइजिपी र बिजिपी दुइटै प्रायः जस्तो म्याक्सिमम युज हुन्छ र सर हल्का मात्रै हुन्छ कि यस्तो नि त भाइ मैले एनटिसीबाट लिएको छु मेरो लिङ्क त मतलब मलाई प्राइभेट आइपी दिन्छ नि उसले होइन प्राइभेट नेटवर्क लिएपछि त प्राइभेट वान लिएपछि त होइन त्यो त सर अब हुनु भएन त अरूतिर पब्लिकतिर जानु भएन संसारपछि कहाँ जाइ पुग्नु भएन त मेरो रुट त मेरो आइपी त सर आइएसपी भित्र सर ल पब्लिक र बिजिपी ल दुईवटा मतलब राउटिङ प्रोटोकल युज हुन्छ र आइएसपीमा सर धेरै मान्छेले यो कुरा भन्छ सर तर यो कुरा गलत भन्छ ल सर बुझ्नुभयो नि बैंक टु बैंकहरू एटिएम टु एटिएम सर तपाईँको इन्टरनेटबाट जोडिएको हुन्छ हुँदैन ल सर बुझ्नुभयो नि प्राइभेट वाइनबाट कनेक्ट भएको हुन्छ ल सर केबाट हो सर प्राइभेट वाइनबाट ल एस नम्बर हो 65,535 सम्म त ल सर सरको कुरा बुझेँ सर मैले सर बुझ्नुभयो नि होइन आइजिपीको युज कहाँ कहाँ गर्छ बुझ्नुभयो नि अब म यसो सरलाई रिकल गरिदिन्छु सर ल हल्का रिकल गर्छु म चित्रमा त सरलाई देखाइसकेँ मैले होइन P2C आइजिपी ल तर कन्फर्म होइन है सर फेरि ध्यान दिनुहोस् सर कभी कभी ठुलो नेटवर्क छ भने के पनि हो सर इजिपी ल समटाइम ठुलो नेटवर्क छ नि सर कुनै बेला त ठुलो हुन्छ नि सर नेटवर्क ठुलो क्याम्पसै हुन्छ नि त सर कुनै बेला त त्यसमा आइजिपी थाम्दैन होला सर जस्तै एप्पल क्याम्पस गुगल क्याम्पस होइन स्यामसङको क्याम्पसहरूको मतलब मेन हेड अफिस जस्तै वर्ल्ड ब्याङ्कको क्याम्पस बुझ्नुभयो जस्तै इन्दिरा गान्धी इन्टरनेसनल क्याम्पस बुझ्नुभयो तिनीहरूमा बिजिपी नै हुन्छ ल भयो तर सानो केसमा त सर ल त्यही सम्झ्नु ल अनि P टु PE अथवा P मात्रै ल P राउटर चाहिँ प्रोभाइडर राउटर चाहिँ केलाई भन्दैन सर त्यो राउटरलाई भन्छ जुन राउटरमा चाहिँ तपाईँको कस्टमर कनेक्ट भएको हुँदैन क्या सर यसको यहाँ हाम्रो केसमा कुन हो सर P राउटर भन्नु त यो P राउटर यो होइन यो P राउटर ल यिनीहरूमा पनि के चल्छ सर आइजिपी फर प्राइभेट नेटवर्कको लागि ल नेटवर्क रुट भनौँ न सर एक तरिकाले जुन बाहिर जानु भयो नि सर त्यो होइन सर यो P भनेर यो भन्नुभएको छ अघि होइन यस्तो छ त्यसमा पनि दुई क्याटेगोरी छ ल P मात्रै पनि भन्छ र एउटालाई के मात्रै भन्छ अरे जुनमा चाहिँ कस्टमर कनेक्ट भएको हुँदैन क्या सर अनि कस्टमर कनेक्ट नभएको पनि राउटर हुन्छ नि सर्भिस प्रोभाइडर छ सर कस्टमर कनेक्ट भएको ठाउँमा चाहिँ प्रोभाइडर एज ल सर बुझ्नुभयो त्यो एउटा लाइन थप्नु भने थपिदिनु नि
अनि तपाईँको अर्को सर तपाईँको आइएसपी टु आइएसपी भन्दाखेरि घरिघरि सानो सेन्स लाग्छ क्या सर। म त यसो भन्छु, म कहानी खतम ल। सर्भिस प्रोभाइडर टु के हो सर? सर्भिस प्रोभाइडर ल, इजिपी ल। इजिपी भनेको कुरो छ बिजिपी। एसपी भनेको सर्भिस प्रोभाइडर। चलो अगाडि बढौँ। यति बुझ्नु तपाईँले बिजिपीमा रुट हाल्नु भनेको सर वर्ल्ड वाइड फोकस गरेर हाल्नु ल सर, त्यति पनि बुझ्नु सरले। अब यसपछि सर हामीले अब यति कुरा भइसकेको छ हामीले हामी अलिक माथिकोमा आउँछ र अब त्यो टपिक्समा हराइन्छ सर ल। हामी राउटिङमा छौँ ल सर। राउटिङको बुझ्यो नि सर होइन? राउटिङको काम चाहिँ के भन्यो नि सर तपाईँको रुट तपाईँको मोनिपुलेटिङ गर्ने ल। जस्तै यस्तो सर, यहाँहरू छ जस्तै फेरि राउटर यहाँनिर छ, यो राउटर यहाँ छ, राउटर यहाँनिर छ सर। कनेक्ट गरिदिएँ मैले, कनेक्ट गरिदिएँ। कम्प्युटर यहाँ राखेँ सर मैले, कम्प्युटर यहाँ छ मेरो अर्को। अथवा यहाँ स्विच छ र सर, यो नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ ल सर। यो नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ सर, यो नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ, यो नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ, यो नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन्छ क्या सर। ठिक छ। म यहाँबाट जान चाहन्छु, यहाँ जान चाहन्छु भने फर इक्जाम्पलको लागि मेरो डेस्टिनेसन यहाँ हो, यहाँदेखि यहाँ जान चाहन्छु भने यो नेटवर्कको राउट यहाँ राखिदिनु पऱ्यो क्या सर। यहाँ टेबल यसको पनि यहाँ राखिदिनु पऱ्यो क्या सर। यहाँ यिनीहरूको पनि सर यहाँ राख्नु पऱ्यो ल। यहाँ हो यसरी टेबल बनाएर टेबलमा तपाईँको डेस्टिनेसन नेटवर्कहरू राखेर सर होइन, तपाईँको अगाडि प्याकेटहरू फरवार्डिङ गर्ने, रिसिभिङ गर्ने जुन मेकानिजम हुन्छ, जुन टेक्नोलोजी हुन्छ, त्यसलाई राउटिङ भन्छ ल सर। त्यसलाई हुन त इन्फर्मेसनै सेट भएको हुन्छ ल सर त्यहाँनिर। सर बुझ्दै हुन्छ हल्का फुल्का? र यो टेबललाई आरटी भन्छ ल सर। आरटी भन्छ, आरटी भन्छ ल, राउटिङ टेबल आरटी। जस्तो त्यस्तो एउटा हाइपोथेटिकल क्वेसन थियो सर, बिजिपीमा चाहिँ आइपी चाहिँदैन भन्ने कुरा भयो। हुन त अब तपाईँको यो राउटिङमा त सर मतलब लेयर 3 राउटिङ हो नि त सर होइन र? यसमा म्याक चाहिँदैन भन्ने कुरा गरेको जस्तो हो क्या सर। त्यो म्याक त चाहिँदैन नि, चाहिँदैन म्याक हुँदैन, म्याक एड्रेस पनि सर होइन? बुझ्नुभयो? आरटी भन्छ र यसलाई। यो हरेक राउटरको काट्नु स्विचिङ गर्ने त मेकानिजम हुन्छ, टेक्निक हुन्छ होइन? सिस्कोमा चाहिँ सर फिब युज हुन्छ, के हुन्छ सर? मा के हुन्छ अरे? फिब, फरवार्डिङ इन्फर्मेसन बेस। जस्तै कुरा आएको थियो हामीलाई फिब, अनि यसमा फिब हुन्छ र फिब, यसमा के हो फिब।
यसमा पनि के हुन्छ सर फिफ्थ टेबल हुन्छ यसले राउटिङ टेबल बनाउँछ र सर फिफ्थले राउटिङ टेबल बनाउँछ र सर फिफ्थमा कम्प्लिट भ्यू हुन्छ र सर हरेक कुराको फिफ्थले चाहिँ मतलब माथि हैन तपाईको अगाडि बढाएर हैन राउटिङ इन्फर्मेसन बेस अथवा रिप हैन अथवा राउटिङ प्रोटोकलहरु राउटिङ टेबल हैन आरआईबी रिप भनौँ आरआईबी रिप पनि भन्छ र राउटिङ टेबललाई सम टाइम के भन्छ सर आरआईबी भन्छ ल फिफ्थ रिप ल सर यस्तो राउटिङ प्रोटोकलहरुलाई रिप भन्छ ल सर त्यसले माथि बस्छ ल भन्छ फिफ्थबाट दुईटा टेबल भन्छ र नर्मली सर फिफ्थबाट रिप भन्छ जो चाहिँ यिनीहरूको रिप एलपी ओएसपी बिचको लागि रिप भन्छ र आरआईबी अनि एमपीएलको लागि चाहिँ एलफिप भन्छ के भन्छ सर एलफिप चाहिँ एमपीएलको लागि ल दुईटा टेबल भन्छ यसमा त यो चाहिँ कमन टेबल हो त्यो फिफ्थ चाहिँ सर भन्नु भएन अब यो राउटिङ टेबल छ नि सर स्ट्याटिकमा चाहिँ हामीले आफैले हातले बनाउनु पर्ने हुन्छ हामी आफैले हाम्रो ब्रेनले बनाउनु पर्ने हुन्छ हैन डाइनामिकमा सर अटोमेटिक भन्छ ल सर डाइनामिकले चाहिँ अटोमेटिकली भन्छ ल बीजीपीले पनि एफआईबी नै युज गर्नुहुन्छ एउटै हो सर सिस्कोमा है सर ल एमपीएलएस युजेस एलपी भन्छ एलपीबाट एमपीएलएस भन्छ सर लेभल इन्फर्मेसन लेभल फरवार्डिङ इन्फर्मेसन बेस ल यति सर बुझ्नुभयो अब एउटा राउटिङ प्रोटोकल भयो अब राउटेड प्रोटोकल भइहाल्यो आइपी भइहाल्यो अनि यसमा के छान्नु छ हामीले यसमा हाम्रो आइपी भयो आइपी4 कि त सर कुन बेसिक्स यति भयो सर यसमा कुनै पनि ल यसमा कुनै पनि हामीले एउटा छान्नु सक्छ ल यसमा बुझ्नुभयो सर अब यसमा आइपी4 आइपी6 भयो आइपी4 को हामीले पढेको छौँ सर युडीपी टिसिपी के बहुत कुछ के हुन्छ भनेर पढेको छौँ हामीले हैन यतातिर अलिकति जाउँ ल अब यो तलतिर राउटिङ प्रोटोकलमा राउटिङ प्रोटोकल पनि दुई खालको हुन्छ ल ओपन हुन्छ र क्लोज हुन्छ ल सर ओपन स्ट्यान्डर्ड अर्को क्लोज ल अरे हो प्रोप्राइटरी ल अथवा क्लोजमा सर तपाईँको EIGRP ल सर तर अलिक पछि गएर त ओपन भएको छ अहिले 2012 तिरबाट ओपन भएको छ र अहिले ल ओपनमा जस्तै बिजेपी OSPF ISIS हैन यिनीहरू ल OSPF ISIS रिप म्याक्सिमम चाहिँ ओपनै छ ल सर म त त्यसको EIGRP र IGRP ल अहिले त पछि गएर दुईटै ओपन भयो ल अहिले सर किन अहिले हामीले यो हैन त्यस्तो क्लोज पनि हुन्छ भनेर एक्जाम्पल सर अहिले क्लोज भने कुनै पनि छैन अहिले त छैन सर अझै पनि मतलब तपाईँको त्यो अरू डिभाइस छ जुनिपरको मिक्रोटिकमा त्यसमा EIGRP रिपहरू IGRP आइसकेको छैन ल बजारे सर सिस्कोमा मात्रै ओपन भएको सर
अनि अरूमा म भन्छ अब अरूले पनि इआइजेबी चलाउन सक्छ सर। यसलाई पनि आइटी पनि सर्टिफाइड गरिसक्यो होला इआइजेबीलाई पनि। त्यस्तै फिप चाहिँ अझै क्लोज छ सर, फिपहरू छ नि। अन्त फिप बनाउने काम स्यापले गर्छ सर, बस्दै बनिन्छ सरलाई होइन, स्यापले सिएफले सिस्को एक्सपोर्ट फरवार्डिङ ल भनेर लेखिहाल्नु सर। FIB is created, is it? Created by CEF. Cisco एक्सपोर्ट फरवार्डिङ त्यो स्विचिङ सिस्टम ल फरवार्डिङ। भनेपछि तपाईँको सेफ चाहिँ फिप चाहिँ सेफले बनायो होइन सर? सेफले चाहिँ राउटिङ टेबल मेन्टेन गर्छ, फिपले फिप चाहिँ कमान्ड टेबल हो, सेफको कमान्ड टेबल हो। फिपबाट चाहिँ जाने हो क्या, मतलब ओएसपीतिर जाँदिन्छ अनि यता एमपिएसतिर गइदिन्छ ल सर। भने सिस्कोमा तपाईँको राउटिङ टेबल भनिँदैन, फिप टेबल भनिन्छ। अलिक डिपली बुझ्दाखेरि बुझ्नुभयो नि। रिप ल यो चाहिँ राउटिङ टेबल हो। यसलाई सिस्को एफआइबी र एकछिन सर, एकछिन लाखेँ यसलाई बनाउँछ सर फिपले ल, फिपलाई बनाउँछ सर स्यापले ल। सो क्लियर? फिपले सर मतलब एमपिएसको लागि चाहिँ एमपीलाई बनाउँछ ल, एलफिपलाई बनाउँछ ल। राउटिङ इन्फर्मेसन बेस हुन्छ। यस, त्यसमा हुन्छ रिपिआई र ओएसपी अब त्यसमा चल्छ ल। यसमा चाहिँ के हुन्छ भने सेफ टेबल चाहिँ अटोमेटिक भन्छ ल सर, आरआइपी ओएसपी एक्सेट्रा एक्सेट्रा हुन्छ। राउटिङ प्रोटोकल हुन्छ र सर। सेफले फिप बनायो, एफआइबीले आरआइबी बनायो। होइन सेफले फिप बनायो, एफआइबीले आरआइबी र एलफिप बनाउँछ। एमपिएस त अप्सनल नै छ, बाहिर पनि इनेबल हुँदैन ल। एमपिएस के रहेछ अप्सनलमा, त्यो एलफिपलाई अप्सनल लिनु छ, त्यो इनेबल गरेपछि इनेबल हुन्छ र। त्यो हुनु त माथिको पनि इनेबल हुन्छ कि, तर यहाँबाट चाहिँ एमपिएस चल्छ ल। यहाँबाट ल एमपिएसको लेभल फिपले नि एलफिप बनाउने हो सर, होइन नि? हो त हो र एमपिएस ल। अनि फिपले दुईटा या त तपाईँको आरआइबी बनाउने भयो या एलफिप बनाउने भयो। हजुर हजुर, ताकि सर छाकछुक होस् क्या सर, त्यो केही नहोस् क्या, त्यो पत्ता आएको तालमा नि सर त्यो राउटिङ गऱ्यो अनि पिङ भयो कडाओ भयो फुल स्टेटमेन्ट फुल त्यस्तो नहोस् क्या सर। तपाईँले एक एक कुरा बुझ्नुहोस् क्या सर, मेरो रुट कहाँबाट आउँछ, कसरी जेनेरेट हुन्छ, कसरी बनाउँछ, सबै कुरा थाहा होस् क्या सर। सबै अस्ति अर्न पार्टी त यो सर मतलब सेफको बारेमा सर। सब पढ्नुहुन्न के हो, पढ्नुहुन्न के हो? सात बजी आठ बजी सुत्छु भन्नु त सर, बुझ्नु भएन? खुच्चेर सुताउनु पर्छ नि सर, त्यसलाई सुताउनु आफै किन भन्दा अगाडि त्यो के होला सर, बुझ्नु पर्छ सर। यति बुझ्नु म यो क्लियर, यो आफै भन्छ ल सर। यो आइपिएसहरू हाल्दा हाल्दै भन्दै जान्छ ल। यो अरू अरू प्रश्न भन्छ म भन्छु यो होइन सर, बुझ्नुभयो त्यो? अब सिनारिस यस्तो हुन्छ र सर, यहाँ सिनारिस यस्तो हुन्छ, सिनारिस नै छ यो। सिनारिसलाई नकार्नु सकिँदैन क्या सर, सिनारिस आउँछ। ओपन स्ट्यान्डर्ड र क्लोजमा चाहिँ के फरक हुन्छ? ओपन भनेको सर आइट्रिपल स्ट्यान्डर्ड, आइट्रिपल आइई जुन सबैले चलाउनु पाउँछ क्या सर। जस्तो तपाईँले भोलि मतलब बनाउनु भयो एउटा होइन, बुझ्नुभयो नि,
दिपेन्द्र तपाईँको राउटर बनाउनु त्यसमा पनि आउनु राख्नुभयो क्या सबै प्रोटोकलहरू ओपनमा त्यो सबैको हो र क्लोजमा चाहिँ सर तपाईँको त्यो प्रोपाइटरी हो क्या जस्तै पुमारी सफ्टवेयर तपाईँले चलाउनु छ त्यो हामी हाल्नु मिल्दैन क्या हाम्रो अफिसमा सर यहाँ कि मिल्छ सर तपाईँलाई थाहा छ पुमारी सफ्टवेयर मैले अफिस खोले भने त्यो हाल्नु पाउँदैन क्या सर म examples EIGRP चाहिँ कसको यो प्रोभाइडर रहेछ क्या सिस्कोको आइजिआरपी सिस्कोको धेरै छ र प्रोपाइटरी होला माथि हामी धेरै पढ्छौँ सर यदि बुझ्नुभयो सर अब कहिले यस्तो सिन हुन्छ क्या सर मेरो राउटर यहाँनिर भयो एउटा सर अब राउटर यहाँनिर भयो होइन अब राउटर यहाँ भयो सर यस्तो राउटर भयो ल बुझ्नुभयो नि यहाँ पनि राख्दैन त यहाँ नेटवर्क छ सोर्स भयो R1 R2 R3 R4 यहाँ डेस्टिनेसन ल बुझ्नुभयो नि यस्तो छ मेरो यो सोर्स भएको छ ठिक छ सर डेस्टिनेसन भयो अब यसमा यो मेरो प्राइभेट एउटा भयो होइन यसमा अब मैले कि त रिप चलाउनु पऱ्यो होइन कि ओएसपी चलाउनु पऱ्यो कि एआइजिआरपी चलाउनु पऱ्यो कि त बिजिबी चलाउनु पऱ्यो कि त आइजिआरपी चलाउनु पऱ्यो ठिक छ सर कि आइएसआइएस चलाउनु पऱ्यो बुझ्नुभयो नि सर कुनै एउटा चलाउनु पऱ्यो होइन कुनै एउटा चलाउँदाखेरि समस्या भएन सर खासै चलाइ सक्यो त दुईवटा चलायो भने चाहिँ एउटा समस्या हुन्छ सर दुईवटै चलायो भने मान्नु मैले यसो गरेँ यहाँ मैले रिप पनि चलाएँ होइन यहाँ एआइजिआरपी पनि चलाएँ होइन यहाँ ओएसपी पनि चलाएँ मैले सर बुझ्नुभयो नि तिनटै चलाएँ रिप एआइजिआरपी ओएसपी तिनटै चलाएँ ल यसमा तिनटै राउटर तिनटै गर्दै मैले चलाएँ स्ट्याटिक पनि चलाएँ सर के पनि चलाएँ भनेपछि अब हाम्रोमा त राउटिङ टेबल कन्फ्युजन हुन्छ हाम्रो रिप ल रिप के को बेसिसमा बनाउने भन्ने कुरा कन्फ्युजन हुन्छ क्या सर स्ट्याटिकको बेसमा बनाउने कि होइन रिपको बेसमा बनाउने कि एआइजिआरपीको बेसमा बनाउने कि ओएसपीको बेसमा बनाउने भनेर यिनीहरू तिनजना बिच कम्पिटिसन हुन्छ क्या सर तपाईँको एउटा इलेक्सन हुन्छ क्या त्यो इलेक्सन तपाईँको गराउने भ्यालुलाई एडी भ्यालु भन्छ के भन्छ अरे एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु भन्छ र त्यो नर्मली 1 देखि लिएर 255 सम्म हुन्छ होइन सर जिरोबाट बुझ्नुभयो सर यहाँहरू रिपको 120 हुन्छ सर एडी भ्यालु बाई डिफल्ट एआइजिआरपीको 90 ओएसपीको 110 होइन सर बुझ्नुभयो नि अनि स्ट्याटिकको 1 डाइरेक्टली कनेक्टेडको 0 ल यसमा जसको लोएस्ट भ्यालु छ त्यसलाई फर्स्ट प्रायोरिटी भन्छ भनेपछि यहाँ कसले राउटिङ हुन्छ सर अब रिप बन्छ हो स्याबास सर यसलाई एडी भ्यालु भन्छ ल एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु ट्रस्ट वर्थनेस ल के अरे सर ट्रस्ट वर्थनेस ल त्यो हुन त आफ्नै इक्जाम्पल दिँदा मिल्दैन तर म चलामा भन्छु सर अब CCNA पढ्नुको लागि 4 जना टिचरमा जानुभयो भने अब कसले राम्रो पढाउँछ भनेर सरले विश्वास लिनुभयो भने त्यसमै जानुभयो क्या सरको कहाँ सुविधा राम्रो छ कहाँ भ्याक्युम क्लिनर छ बुझ्नु भएन सर कहाँ एसी छ कहाँ राम्रो पढाइ हुन्छ कहाँ एक्सपिरियन्स छ होइन कहाँ डिभाइस धेरै छ सबै हेर्नुभयो क्या सरले त्यसको बिहामा त पढ्नु भयो अब मल्टिपल राउटिङ प्रोटोकल हुँदाखेरि र टोपोलोजीमा यदि टोपोलोजीमा सेम टोपोलोजीमा मल्टिपल राउटिङ प्रोटोकल इनेबल छ भने कुन राउटिङ प्रोटोकल चाहिँ तपाईँको टोपोलोजीले लिन्छ अथवा युज गर्छ ट्रस्ट गर्छ भन्ने ट्रस्ट वर्थनेस गर्छ भन्ने कुरा चाहिँ एडी भ्यालुले मतलब डिसाइड गर्छ र सर
different. सरी बिना लेख्नु सर ल सर टोपोलोजीमा लेख्दाखेरि सर सजिलो हुँदै सरलाई भन्नुभयो नि याद गर्नु I'm बनाउँछु if you use different routing protocols with same टोपोलोजी सर ल topology then त्यो भन्यो अब सर ठुलो अलिकति कपीमा लेख्दाखेरि सजिलो हुन्थ्यो सरलाई in this case, starting as the lowest value, then starting is used to create RIB table. त्यसो गर्दा नाम हुन्छ अब बेस पार्ट टेबल हो त हुन्छ र आरआइबीको बेस पार्ट हो नि त भन्नुभयो नि बेस पार्ट अलिक बुझ्दैन सर ल एकछिनमा बुझ्छु म त अथवा राउटिङ टेबल हरौँ न ल आरआइबी त्यही त हो राउटिङ टेबल ल सर यति बुझ्नुभयो त्यो त भयो टोपोलोजी चेन्ज उयो गर्नु मलाई टोपोलोजी सेलेक्ट राउटिङ प्रोटोकल सेलेक्ट गर्नु लागि ल राउटिङ के हो प्रोटोकल सेलेक्ट गर्नु लागि ल सर किनभने सबैले त्यही काम गर्छ त सर एउटै काम होइन अब कभी कभी यस्तो हुन्छ सर यहाँ आउनु सर जस्तै यस्तो भन्छ मान्नु सर यसरी एउटा कुरा भन्छु ल एउटा 255 भनेको सर तपाईँको 255 भनेको नि एडी भ्यालु भनेको नि यो चाहिँ अननोन है त अननोन ल यो कस्तो सर अननोन कसैले 255 एडी भ्यालु सेट गर्दैन त्यहाँ पुग्दैन होला सर कहिले पनि द अनरिचेबल ल अथवा अनरिचेबल ल यसको म भन्छु र यसको प्रुफ गरेर देखाउँछु सरलाई म र यसको कारण पनि भन्छु ल किन अननोन किन अनरिचेबल त्यो दुइटै भन्छु सर र प्रुफ पनि गरेर देखाउँछु सर ल अहिले त्यति लेखौँ ल कसरी 255 पासमा भन त भाइ नमस्कार 255 भनेको चाहिँ अननोन भएको ल अननोन म क्लासमा छु भाइ भन न भाइ किन फोन गरेको थियो भाइ
मलाई फोनमा मोबाइलमा फोन गर ल, मतलब म के एकछिन फोन गर्छु, तिम्रो नम्बर देऊ न मलाई मेसेन्जरमा, ल पठाइदेऊ ल। ल भाइ ल। 255 80 भ्यालु इज कल्ड अननोन न, त्यहाँ कहिल्यै पुग्दैन क्या। त्यो म सरलाई सिकाउँछु कि त्यो 280 भ्यालु कसरी 255 बनाउने भनेर म त्यो गराउँछु कि। अहिले त्यसो लेख्नु सरले, त्यहाँ कहिले पुग्दैन ल त्यो। लाइक अ ब्ल्याक होल सम्झिनु त्यसलाई के अरे सर? ब्ल्याक होल। सर बुझ्नुभयो? सर यहाँ हेर्नु सर ल, यहाँ हेर्नु सर ल। राउटिङ प्रोटोकल सेलेक्ट भयो भएन सर भन्नु त? भयो नि टोपोलोजीमा, यसमा क्लियर? टोपोलोजीमा राउटिङ प्रोटोकल सेलेक्ट गर्नको लागि हामीले एडी युज गर्यौँ। एडी भ्यालु, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु ल। सब यति बुझ्नु पनि छ। तर अब सरले एउटै मात्रै मतलबको राउटिङ प्रोटोकल हाल्नु भने त त्यो एडीको कामै भएन सर, त्यसको युजै भएन, त्यो फ्याक्टर युज भएन ल। अर्को युज हुन्छ सर एउटा कुरा सर, यहाँ हेर्नु सर। मान्यो मेरो स्ट्याटिक सेलेक्ट भएछ ल, अथवा रिप सेलेक्ट भएछ, कोही पनि सेलेक्ट भएछ सर, यहाँ सर, यहाँ हेरौँ सर, त्यहाँ हेरौँ, यहाँ हेरौँ सर, भएछ भने डेस्टिनेसन मेरो यहाँ छ छैन सर? हेर्नु सर, डेस्टिनेसन के छ सर? यहाँ छ नि सर, होइन? सोर्स म कहाँ छु सर? यहाँ छु होइन? सोर्स यहाँ, डेस्टिनेसन यो, ठिक छ सर? राम्ररी हेर्नु सर, यताबाट जाँदाखेरि पनि तपाईँको बाटो एउटा बाटो पनि भेट्यो, एउटा डेस्टिनेसनको लागि अर्को तल्लो बाटो पनि भेट्यो होइन? कतिवटा बाटो भेट्यो सर? सेम डेस्टिनेसनको लागि 2 पाथ छ ल, पाथ 1 होइन, पाथ 2 ल। यति बुझ्नुभयो सरले? दुईटै पाथ भेट्यो होइन? यो दुईटा पाथमा चाहिँ कुन बेस्ट हो भन्ने कुरा चाहिँ नेटवर्कको म्याट्रिकले निकाल्छ ल। क्लियर सर? म्याट्रिक बुझ्नुभयो नि सर? सर बुझ्नुभयो? जस्तै मेरो यो टोपोलोजी चाहिँ एक्टिभ भएछ मान्यो, स्ट्याटिकले एक्टिभ भएछ मान्यो ल। स्ट्याटिकको मतलब म्याट्रिकले निकाल्छ ल कुन चाहिँ दुईटा बेस्ट भनेर ल। बुझ्नुभयो नि? स्ट्याटिकको म्याट्रिक र रिपको म्याट्रिक सबैको आफ्नो म्याट्रिक हुन्छ नि भन्छ र। नेटवर्क म्याट्रिक भनेकै मल्टिपल पाथ आउँदाखेरि चाहिँ बेस्ट पाथ कुन हो भनेर सेलेक्ट गरेर गर्ने तपाईँको जुन टेक्निक हुन्छ त्यसलाई म्याट्रिक भन्छ ल सर। म्याट्रिक सरले कसरी बुझ्नु भइसक्यो थाहा भएन सर मलाई होइन? यो चाहिँ म्याट्रिकको काम सर। टु सेलेक्ट द बेस्ट पाथ when multiple paths are available. भयो सर? एउटा कन्डिसन सरलाई भनिदिन्छु सर, यहाँ हेर्नु सर। जस्तै म्याट्रिकको त आफ्नो भ्यालु त आफ्नो तरिका हुन्छ काउन्टिङ गर्ने, म सरलाई चाहिँ भन्छु अहिलेको लागि चाहिँ यसको म्याट्रिक 10 रहेछ, यसको 11 रहेछ, अझै यो बाटो बेस्ट भयो क्या सर? धेरै म्याट्रिक नम्बर नराम्रो हुन मानिन्छ ल। लोएस्ट म्याट्रिक। अर्को कुरा सर, यता पनि 10 छ सर, यता होइन? लक्किली भनेको भाग्यवास, मुनि पनि के भयो सर? 10। त्यस्तो हुन्छ लोड ब्यालेन्सिङ हुन्छ, के हुन्छ अरे? लोड ब्यालेन्सिङ हुन्छ ल। बुझ्नुभयो नि सर? लोड ब्यालेन्सिङ भनेको यताबाट पनि जान्छ एउटा ट्राफिक, यताबाट जान्छ र सर, म त पाउलै पिली गर्दै जान्छ र सर। एकपट्टि दाडा गएर एकपट्टि हुन्छ। लोड ब्यालेन्सिङको टाइप हुन्छ ल सर, राउन्ड रोबिन लोड ब्यालेन्सिङ होइन? टाइप हुन्छ ल सर। म भन्छु सर लोड ब्यालेन्सिङ पढाउँदाखेरि बोथ राउट आन्सर इन बोथ राउट होइन सर, त्यसलाई राउटै भनिन्छ। पाथ फर द सेम डेस्टिनेसन्स, पाथ फर सेम डेस्टिनेसन्स मैट्रिक्स इज इक्वल, destination matrix is equal, then the router start to perform the load balancing. matrix is equal, then router start to do load balancing. router start to do load balancing. start to load start to do load balancing. So यहाँ हो ना अब स्टैटिक में आउनु सर, सबै केमा आउने? बाई डिफल्ट यतापट्टिको एडी भ्यालु स्ट्याटिकको 1 हुन्छ, यताको एडी भ्यालु 1 छ ल।
लोड ब्यालेन्सिङ हुन्छ ल सर, बुझ्नुभयो नि। स्ट्याटिकले चाहिँ एडी भ्यालु नै हेर्छ ल, के हेर्छ सर स्ट्याटिकले म्याट्रिक के हेर्छ अरे स्टार्टिङ भित्र सिरियल छ स्ट्याटिक भित्र ल स्टार्टिङले म्याट्रिक हेर्दै सर उसको म्याट्रिक नै हुँदैन क्या सर, त्यसको एडी भ्यालु नै म्याट्रिक हो। स्टार्टिङ युजेस एडी भ्यालु फर सेलेक्टिङ बेस्ट पाथ भन्ने त्यसको तीनटा स्टेप छ ल सर, तीनटा स्टेपवाला भन्दैछु स्ट्याटिकको। मैले त्यसो गर्दा सरको क्लियर होला कि यहाँ आउँछ सर मान्ने हो त्यसको 10 को नेटवर्क छ 10.1.1.1 अथवा 0/30 बिटको छ ल सर। यो तल छ 40 को छ 40.1.1.1.0/24 बिटको अथवा यो 30 बिटको छ, जो 30 को छ यो 20 को छ मान्यो, यो 8 छ मान्यो 8, यो 10 छ मान्यो, यो 10 र 11 छ मान्यो, बुझ्नुभयो सर, बुझ्नुभयो। अनि नेटवर्क त हुन्छ यहाँदेखि यहाँको नेटवर्क एउटा हुन्छ नि त सर, हुँदैन यहाँदेखि यहाँदेखिको हुन्छ नि 20 बाट उठ्ने रहेछ ल मान्ने, यो बुझ्नुभयो नि 30 बाट उठ्ने रहेछ ल यो, तर बिट 24 रहेछ, यसको 24 रहेछ ल प्रिफिक्स ल सर, बुझ्नुभयो नि। यस्तो केसमा चाहिँ सर सुरुमा यिनीहरूले सर मतलब एडी भ्यालु हेर्छ ल, सुरुमा के हेर्छ सर एडी भ्यालु बराबर भयो ठिक छ, लोड ब्यालेन्सिङ हुन्छ ल ठिक छ सर, बुझ्नुभयो भएन। अब अब तपाईँको अझै बेटर टिचर सरले बुझ्नुको लागि यो यसरी अलिकति लामो प्रोसेस बुझ्दा भन्छ सर। सुरुमा यसले प्रिफिक्स लिस्ट हेर्छ, के हेर्छ सर प्रिफिक्स के लिस्ट, जसको सानो छ त्यो हेर्छ ल पहिला स्ट्याटिकले। अनि सेकेन्डमा सर एडी भ्यालु हेर्छ, के हेर्छ सर एडी भ्यालु हेर्छ। थर्डमा म्याट्रिक हेर्छ, मात्र यसको म्याट्रिक नै हुँदा सर के हेर्छ भन्नु सर मतलब बुझ्नु भएन, दुईवटा भनौँ न प्रिफिक्स चाहिँ एडी भ्यालु प्रिफिक्स लिस्ट र एडी भ्यालु। प्रिफिक्स लिस्ट भनेको कुन हो सर? यो 30 भने प्रिफिक्स लिस्ट सर, यो 24 भने प्रिफिक्स लिस्ट हो, 24 प्रिफिक्स लिस्ट हो, 30 प्रिफिक्स लिस्ट बुझ्नु भएन सर। प्रिफिक्स पनि भन्छ सर, कतिवटा प्रफिक्स पनि भन्छ ल। हजुर आमा म दमक उहाँमा क्लासमा छु, दमकमा छु आज जान्न आमा, आज छुट्टी। हजुर म यो क्लासमा छु, अहिले क्लासमा छु के क्लासमा छु, क्लासमा आइसक्नु भएको त्यहाँ? म आधी घन्टामा आउँछु नि त नि आमा। ल ती बसिरहेको, म आधी घन्टामा आउँछु। म क्लासमा छु क्या, पढ्दैछु अहिले, पढ्न आएको छु, क्लासमा छु। आधी घन्टामा सकिन्छ अनि आउँछु ल। First of all, you should check the prefix value. लोएस्ट हाइएस्ट प्रिफिक्स भ्यालुलाई प्रायोरिटी दिन्छ सर, कसलाई सर Highest प्रिफिक्स भ्यालुलाई, जसको हाइएस्ट छ भन्दा प्रिफिक्स भ्यालु होइन त्यो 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 बेस्ट हुन्छ ल सर, त्यो पाथ ल। यदि प्रिफिक्स लिस्ट पनि टाइअप गरेर सर, के गरेर सर प्रिफिक्स लिस्ट पनि टाइअप गर्न मिल्यो हो सर दुइटै भने एडी भ्यालु हेर्छ ल सर। एडी भ्यालु पनि बराबरै छ भने ल, बडा चाहिँ लोड ब्यालेन्सिङ हुन्छ ल। एडी भ्यालु चाहिँ लोएस्ट एडी भ्यालुलाई प्रायोरिटी दिन्छ ल, लोएस्ट एडी भ्यालु भएकोलाई बेस्ट पाथ मान्छ ल। फाइनली लोड ब्यालेन्सिङ हुन्छ ल, त्यो बराबर भयो। also same
सर अब यो त स्टार्टिङ भयो हैन त्यसमा सर अझै त्यो त्यस्तो अँधुरो मधुरो त के लागेको छैन सर क्लियर हुँदैछ सबै एकदम क्लियर हुन्छ सबै भ्यू क्लियर हुँदैछ नि सबैको लाई 30 बिटको अथवा 24 बनाइदिनु सर ल बराबर भएको रेखाइदिनु बुझ्नुभयो सर यो हामी ल्याब गर्छौँ पनि सर यो बुझ्नुभयो सर एडी भेल्यु 1 हुन्छ सबैको होइन मतलब डेस्टिनेसनको अथवा राउटिङ प्रोटोकलको राउटिङको अथवा बुझ्नुभयो नि प्रोटोकल हो नि त स्ट्याटिक राउटिङको स्ट्याटिक हो त सर यो होइन बुझ्नुभयो नि त्यसरी बुझ्दा हुन्छ सर ल सर यहाँ अब अगाडि बढौँ ल सर यहाँ ल अगर सर तपाईँको यहाँ माने रिप छ भने ल सर के छ अरे सर रिप छ भने अगर यहाँ रिप छ भने ल सर रिपले पनि ब्यान्डविथहरूलाई खासै महत्त्व दिँदैन रिपले पनि दिँदैन स्ट्याटिकले पनि ब्यान्डविथलाई महत्त्व दिँदैन ल रिपले होप काउन्टलाई महत्त्व दिन्छ ल के लाग्यो सर होप काउन्टले जस्तै यहाँबाट मेरो होप काउन्ट गर्छु ल सर होप काउन्ट जस्तै यताको यो लाइनलाई बेसी दिनु होला यो यसलाई बेसी दिनु अहिले तलको माथिको बुझ्छौँ यो 1 R1 R2 R3 R4 मान्यो हो यसलाई 1 होप भयो सर यो अनि यो त्यसमा कति सर 2 होप बुझ्नुभयो नि त बुझ्नुभयो पछाडिसँग कति हो 3 होप ल 3 होप माथिपट्टि कति होप छ सर 3 होप छ ल डेस्टिनेसन पुग्न लागि ल तलबाट हेर्छु सर 1 होप 2 होप 3 होप प्लस यहाँ तलबाट ल होपलाई हेर्छ ल चाहे यहाँ 10 GB को ब्यान्डविथ होस् माथि यहाँ 1 MB को ब्यान्डविथ होस् ल मतलब भएन ल मतलब सर तपाईँको होपलाई हेर्छ ल होप भनेको उसलाई इम्पोर्टेन्ट ल होप रिप इक्वल टु म्याट्रिक इक्वल टु होइन होप काउन्ट ल सर के अरे होप काउन्ट थोरै लाइन मतलब बेस्ट मान्छ ल मान्नु यस्तो सर यहाँ हेरौँ यहाँ माथिल्लो लिङ्क कति GBPS को रहेछ यहाँ अर्को प्लाटमा सर यहाँ कति होप कति होप भयो सर तल कति भयो अनि यो तल्लो बेस्ट हुन्छ र 1 MB को अरे बेस्ट हुन्छ यो पनि पछि हामी गरेर हेर्छौँ ल पछि त के भोलि गर्छौँ न सरले बुझ्नु भएन भनेको यो गरेर सरले बुझ्नु पऱ्यो बेस्ट पाथ ब्यान्डविथको हिसाबले मोनिपुलेटिङ हुँदैन ल सर भन्दा म्याट्रिकको हिसाबले मोनिपुलेटिङ हुन्छ के हिसाबले सर हिसाबले रिपमा ल सर बुझ्नुभयो नि बुझ्नुभयो सर स्ट्याटिकमा चाहिँ एडी भ्यालुको हिसाबले ल स्ट्याटिकमा एडी भ्यालु र प्रिफिक्सेस भनौँ न त्यो कहाँ सम्झेर प्रिफिक्सेस हामी यसमा चाहिँ होप काउन्ट त्यही भएर यसलाई सर डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल पनि भन्छ होला किनभने डिस्टेन्सको हिसाबमा लियो नि त ल डिस्टेन्स बुझ्नुभयो सर होप होप जस्ट HOP मात्रै त्यो अर्को हो भने त आशा भइरहेको छ फेरि होइन सरले कुनै यस्तो खेल चाहिँ देख्नुभयो चलान्छ तपाईँको जुन चाहिँ पानीमाथि कोलाको दाम के राखेको हुन्छ नि त बुझ्छ नि त्यो होप हो क्या सर त्यो के भनिन्छ सर यसलाई कस्तो डिस्टेन्स फ्याक्टर राउटिङ प्रोटोकल
किनभने सर यसले डिस्टेन्स र डिरेक्सनको हिसाबमा यसले म्याट्रिक बनायो नि त के हिसाबमा सर किनभने सर यसले डिस्टेन्स र डिरेक्सनको हिसाबमा म्याट्रिक बनायो नि त के हिसाबमा सर डिस्टेन्स र डिरेक्सनको हिसाबमा ल डिस्टेन्स सर बुझ्नुभयो नि थोरै डिस्टेन्स क्लोज डिस्टेन्स चाहिँ बेस्ट पाथ हुन्छ है सर ल बराबर भयो लोड ब्यालेन्सिङ भइहाल्छ सर होइन होइन तर अब एउटा थोरै सर चाहिँ थोरै भन्छ ल सर कस्तो रहेछ सर ब्यान्डविड्थ चाहिँ इग्नोर गर्छ ब्यान्डविड्थ डिले सबै इग्नोर गर्छ ल यो रिप इक्वल्स टु के लेख्नु भएको सरले रिप इक्वल टु म्याट्रिक इक्वल टु होप काउन्ट भन निरज होइन होला भाइ होइन होला अति राज तिमी आऊ तिम्रो गरौँ भाइ होइन होला एकछिन फोन गर्छ 10 मिनट टाइम दियो मलाई 10 मिनट टाइम दिएर म कतिलाई फोन गरिहालेँ कन्फ्युजन भएर एक दुई त्यसपछि यो जी सर फर्स्ट रो फर्स्ट रो सर ये बुझ्नुभयो यसले सर एडी भ्यालु युज गर्ने सर यसको एडी भ्यालु त सर उयोको लागि युज हुन्छ नि यो सर मतलब स्ट्याटिकको लागि होइन हो स्ट्याटिकको लागि ए राउटिङ प्रोटोकल चुज गर्न हो सर यो सम्झिँदै तपाईँ घर जानु सम्झिँदै घर आउनुलाई सर मतलब सुत्दा पनि सम्झिँदै सुत्नुलाई सर मतलब उठ्दा पनि सम्झिनुलाई सर यो मेन कुरा हो क्या मेन बोडी हो क्या बोडी भन्छ नि सर बुझ्नुभयो नि तपाईँ यही बुझ्नुभएको छैन अहिले सर जति नै गरेर तपाईँले केही बुझ्नुभएको छैन सर ल राउटिङमा सर यो बुझ्नुभयो अब अलिकति अगाडि बढौँ इआइजेडपी ल इआइजेडपी भन्छ सर मिक्स हो ल रिप र ओएसपिएफको ल इआइजेडपी सर ब्यान्डविड्थ प्लस डिलेलाई ध्यान प्रायोरिटी दिन्छ ल के लगाएर सर इआइजेडपीले ब्यान्डविड्थ र डिले ल जसको कम्ती ब्यान्डविड्थ छ धेरै ब्यान्डविड्थ छ डिले कम्ती छ होइन इआइजेडपी इक्वल टु म्याट्रिक इक्वल टु ब्यान्डविड्थ प्लस डिले ल इआइजेडपी इक्वल्स टु म्याट्रिक इक्वल टु ब्यान्डविड्थ प्लस डिले ल ब्यान्डविड्थ प्लस डिले भनेको जसको ब्यान्डविड्थ धेरै छ त्यो बाटो बेस्ट हो ल इआइजेडपीमा डिले कम्ती हुन्छ ब्यान्डविड्थ धेरै भएपछि ल ब्यान्डविड्थ धेरै हुन्छ त्यो बाटो बेस्ट ल इआइजेडपीमा यसले होपसप केही हेर्दैन सर ल त्यो पाथ बेस्ट पाथ ल द पाथ हेभिङ द बेस्ट ब्यान्डविड्थ विल बी द सेलेक्टेड बेस्ट पाथ इन द इआइजेडपी राउटिङ टेबल ल having the highest bandwidth select as a best path in the EIJP la the path having the highest bandwidth is selected as best path in the EIJP sir it is
त्यही भएर जस्तो ब्यान्डविथ धेरै चाहिँ डिले कम्ती हुन्छ सर त्यो त उयो नै होला भनेको मेरो धेरै इन्टरनेट स्पिड छ नि त सर सुरु डिले यो राउटर 1 को चाहिँ ब्यान्डविथ 10 GB को छ यस्तो सर मान्यो यसको एउटा तरिका छ सर म भन्छु सरलाई यसको ब्यान्डविथ भयो मान्यो 2000 बाइट्स भयो मान्यो कति अरे किलोबाइट भयो यसको पनि 2000 भयो मान्यो भन्नुभयो हुँदैन तलको 1000 किलोबाइट भयो 1000 भयो भने मात्र बेस्ट हो क्या होइन त्यसरी होइन त्यसरी मुद्दा हुन्छ र त्यसरी मानिलिनु नि सर माथिको चाहिँ तपाईँको फर्स्ट नेटवर्कको चाहिँ यसको चाहिँ तपाईँको 256 को छ इक्जाम्पल है तलको 128 को छ माथिको बेस्ट हुन्छ अनि सुन्नु न मैले भन्दा फर्स्टको 256 हैन यो 256 यो 128 तल चाहिँ दुईटै 256 256 हजुर हजुर कुन चाहिँ बेस्ट पर्छ कुन हो सर कस्तो कुन 128 छ यो 256 भयो है सर यो 256 भयो यो सोर्स यो डेस्टिनेसन है हाम्रो अरे यो 256 कुन यो हो सर यो सोर्स है सर यो डेस्टिनेसन यो 256 भयो यो 128 यो 256 यो 256 होला बेस्ट भनेपछि यसले टोटलको को क्या आउनुपर्छ काउन्ट गर्छ ल हो गुड सरले मतलब एकदम सही कुरा गर्नुभयो टोटल यसले काउन्ट गर्छ ल टोटल पाथको ल डिस्टेन्स त परछ भन्छ सर बुझ्नुभयो नि सर मैले सर यस्तो कुरा गर्नुभयो काठमाडौँ जानु पऱ्यो प्लेनबाट जाँदाखेरि र अर्को तपाईँको पिच आदि ग्राभेलबाट भनेको जस्तो सरको कुरा भयो क्या पुरै ग्राभेल जस्तो कुरा गर्नुभयो सरले बुझ्नुभयो के ओएसपीएफमा चाहिँ कस्ट भन्ने हुन्छ र के हुन्छ सर कस्ट भन्ने हुन्छ र ओएसपीएफको म्याट्रिकलाई कस्ट भन्छ र म्याट्रिक चाहिँ रिप्रो एजेपी मात्रै होला ओएसपीएफमा के भन्छ म्याट्रिक्स टर्म्स चाहिँ नि सर डिस्टेन्स भ्याक्टरको होला त्यो म्याट्रिक्स टर्म्स ओएसपीएफमा त्यसलाई कस्ट भन्छ के भन्छ म्याट्रिकलाई म्याट्रिक भ्याल्यु कस्ट एक्चुअली म्याट्रिक भन्ने चाहिँ के हो सर चला भने त सुरु म्याट्रिक भनेको एउटा क्याल्कुलेसन हो क्या सर के हो सर यो क्याल्कुलेसन भने त हो सर मैले स्टार्टिङमा उयोको हिसाबमा मतलब तपाईँको एडी भ्यालुको हिसाबमा रिपमा मतलब होम काउन्टको हिसाबमा भने त सरलाई इएजिपीमा ब्यान्डविथको हिसाबमा भने त सरलाई मैले त्यही हो सर म त म्याट्रिक भनेको हाम्रो केजी कस्तो अरे बुझिरहेको थिएँ मैले सरलाई इजी हुन्छ बिस्तारै सर हेर्नु न मैले के भनेर भन्नु सर धेरै इजी हुन्छ अर्को जुन चाहिँ हाम्रो म्याट्रिकको काम हुन्छ नि कुन हिसाबवाला म्याट्रिक्स के त्यो पनि यस्तै म्याट्रिक हो त्यसको बारेमा भन्छु ल त्यो +2 साइन्समा पढाइ हुन्छ नि त्यो होइन म उतातिर क्याल्कुलेट गरिरहेको थिएँ के आधारमा म्याट्रिक्स हुन्छ त्यो पनि त यस्तै क्याल्कुलेसन त हुन्छ सर त्यहाँ म्याट्रिक डिटर्मिनेन्ट छ त्यहाँ पनि रिलेसन देखाउनु पर्छ त त्यहाँ पनि मैले अहिले चाहिँ त्यही म्याट्रिकबाट त बनेको सर यो म्याट्रिक सरले बेसिक म्याथको म्याट्रिक भन्नुभएको हो सर हो एक्ज्याक्टली सर त्यो म्याट्रिक यही म्याट्रिक त हो सर अनि त्यो पनि त्यसको म प्रुफ गर्छु ल सरलाई 1-2 दिनमा ल यो मैले अहिले चाहिँ बुझिसकेँ सर भन्नु म्याट्रिकलाई एडीलाई एज अ म्याट्रिक युज गर्ने भयो एडीहरूलाई र प्रिफिक्सलाई प्रिफिक्सलाई तपाईँको रिप्ले चाहिँ कसैले प्रफिक्स पनि भन्छ सर ल प्रिफिक्स यो कसैले प्रफिक्स पनि भन्छ ल अनि रिप्ले चाहिँ तपाईँको वर्ब काउन्टलाई युज गर्ने भयो हजुर हजुर इआइजिआरपीले चाहिँ ब्यान्डविथलाई युज गर्नु म्याट्रिक ब्यान्डविथ र डिले ल डिले पनि भन्नु नभएको सर ब्यान्डविथ प्लस डिले भनेर चाहिँ के हो सर कस्तो नि कुनै कुराको चाहिँ यस्तो हुन्छ क्या सर तपाईँको ब्यान्डविथ चाहिँ 256 kbps डिले धेरै हो भइदिन्छ क्या सर त्यसको त्यस्तो ब्यान्डविथ के गर्नु सर त्यो भर्चुअल ब्यान्डविथ त किन सर बुझ्नुभयो भएन त्यसको क्यालकुलेसन म गर्छु कुरा सरसँग यो एनपीमा CCNPमा चाहिँ मजाले क्यालकुलेसन हुन्छ ल यो मतलब यो ब्यान्डविथ डिलेहरूको छ नि सर यिनीहरू सबैको सर राम्रै क्यालकुलेसन हुन्छ यहाँ चाहिँ अब म पनि मतलब सरलाई यहाँ जानकारी राख्छु मैले अब ओएसपीएफमा सर कस्ट हुन्छ के हुन्छ सर कस्ट ओएसपीएफ भनेको डाइजेस्ट्रा भन्ने अङ्कलले पत्ता लगाउनु भएको ल बनाउनु भएको डाइजेस्ट्रा
यो युनिभर्सिटीमा पढाइ हुन्छ सर डाइजेस्टा भनेर ल OSPF is इन्भेन्टेड बाई अथवा फाउन्डर अफ OSPF इज लेख्नु त invented by डाइजेस्टा ल Digestra. DIJKSTRA ल KSTRA ओपन सर्टेस्ट पास्ट फर्स्ट भन्दा SPF भन्छ र यसको एल्गोरिदमलाई ल सर्टेस्ट पाथ फर्स्ट भएछ भएछ त्यो अङ्कलले मतलब बनाउनु होला है OSPF बुझ्नुभयो नि है रिप चाहिँ मतलब बेलमन फोर्ड अङ्कलले गर्नुभएको होला बेलमन फोर्डले बेलमन फोर्ड बेल BEL बेल MAN FORD फोर्ड कारको फोर्ड ल EIGRP सिस्कोले बनाउनु भएको सिस्कोमा मेन त्यसको डक्टर JJ भन्ने थियो र DRJJ भन्ने थियो ल त्यसको कन्ट्रिब्युसन छ र धेरै जस्तो ल भएछ OSPF त्यसले र BGP चाहिँ धेरैले बनाएको छ र धेरैजनाको नाम भन्छु होला म बिस्तारै भन्छु धेरैजनाको छ ल BGP चाहिँ ल बुझ्यो नि उयोको अनुसार मतलब डाइजेस्ट र अङ्कलको अनुसार OSPF मा कस्ट युज हुन्छ सर के हुन्छ र सर कस्ट युज हुन्छ OSPF इक्वल टु कस्ट मल्टिपल पाथमा है सर मतलब सिंगल पाथमा प्रब्लम भएन ल 10 to the power 8 सर कस्तो अरे अपन bandwidth in BPS ल सर इक्वल टु 10 to the power 8 अपन bandwidth in BPS र बार गर्नु माथि ल बुझ्नुभयो तर यो स्टाइल गाह्रो हुन्छ क्या यो स्टाइल के हुन्छ सर यो 10 to the power 8 पता नै के आयो भन्नु त सरले 8वटा मतलब शून्य गर्ने अनि यहाँ BPS ले मतलब हालेको अहिले त BPS चल्दैन सर आजकल चल्छ त अब कम्ती KBPS चल्छ न अहिले हैन बिस्तारै MBPS हरु चल्दा रहेन सर BPS ले लानु भन्दैछ ल त्यो फर्मल चलाउन सिकाउँछु होला म 10 to the power 8 हैन भनेको 8वटा शून्य अनि bandwidth in BPS ल जस्तै KBPS मा छ त्यसलाई BPS मा हाले अनि त्यो मुनि राखेर भाग गर्ने ल जुन थोर्याउँछ त्यो बेस्ट पाथ हो ल बुझ्नुभयो नि तर यसलाई अलिकति तपाईको सजिलो तरिकाले गरेको छ ल साथीहरुले बुझ्नुभयो सर बुझ्नुभयो सर बुझ्नुभयो सर यसलाई काट्ने सर यसलाई के गर्ने सर काट्ने ल काट्दा के यस्तो आउँछ ल सर यो नकेत्र एन्सर भनेको को रहेछ यो हो तपाईको साथी नम्बर 31 बस यसलाई सजिलो तरिका छ यसलाई सर काट्दाखेरि नि यसलाई MBPS मा लाने भने यसलाई MBPS मा लाने यो हिसाब गर्ने भने सर यो यस्तो आउँछ ल सर बुझ्नुभयो MBPS मा कस्तो सर यसलाई BPS र MBPS मा लाने भने क्या ए हजुर बुझ्नुभयो नि भएन माथि 10 to the power 8 लाई 8 हुन्छ हैन यसलाई MBPS मा लाने हो भने यसलाई केमा छ सर BPS मा हैन यस्तो हुन्छ ल सर ए सरी यो 10 होला सर मा राख्दै सरले गर्नु परेन तपाईको काट्नु परेन कति राख्दै अरे बुझ्नु पनि यसलाई एकपल्ट मेटाउनु सर मेटाउनु सर बुझ्नु भयो OSPF 10 to the power 8 अपन by bandwidth in BPS BPS मा हाल्नु त BPS त सर हामीले युज गरिँदैन यो क्याल्कुलेसनमा ठुलो हुन्छ नि त हो किन त अहिले जमाना अगाडि आइसक्यो नि त हैन
डाइजेस्ट अङ्कलको जमाना अगाडि आइसक्यो नि होइन सब बुझ्नुभयो नि सर त्यो 10 to the power 8 छ नि सर बुझ्नुभयो नि सर त्यसले 100 राख्दैन क्या त्यसलाई कति राख्दैन अरे 100 अनि मुनि चाहिँ एमबिपिएसले गरिदिनु ल के अरे इक्वल टु अलिक कस्ट हुन्छ ल सर सर बुझ्नुभयो नि भएन अहिले चाहिँ करेन्ट सिनेरियो जस्तै यहाँ हेर्नु सर cost equals to मेरो क्यालकुलेटरमा 100 by गएँ सर म होइन MBPS हजुर क्यालकुलेटर गएँ मान्यो भने 100 MB को तपाईँको मेरो ब्यान्डविड्थ छ भने मान्यो होइन त्यसलाई कस्टबाट डिभाइड गर्ने सर 100 ले गरिदिनु डिभाइड 100 कति आउँछ कस्ट सर कस्तो मैले बुझिनँ सर होइन त्यो लिङ्कको ब्यान्डविड्थ त हुन्छ नि सर हुँदैन सर माथि भनेको तपाईँको 100 भनेको यस्तो सर यहाँ हेर्नु सर ल एकछिन यहाँ यो जुन चाहिँ माथिको 100 छ नि सर यहाँ हेर्नु चेन्ज हुने भयो यहाँ ल यहाँ सर यहाँ सर सरले मजाले बुझ्नुहुन्छ ल यहाँबाट अलिकति यो म देखाउन चाहन्छु ल सरलाई फास्ट चाहिँ कति हुन्छ सर 100 MBPS अथवा के हुन्छ माथि पनि हुन्छ नि फास्ट होइन त्यसलाई त्यसको कति कस्ट सर 1 माथिको कस्ट युनिभर्सल हो सर सरले त्यही भएर सर माथि चेन्ज हुँदैन भनेको फर्मुलाको 10 को कति हुन्छ सर 10 हुन्छ कस्ट ल त्यो इथरनेटको चाहिँ किन ल्याइयो सर कुन हो त्यो त हाम्रो नेटवर्कको हामीले कतिको लिएको छौँ त्यो त्यसमा फरक पर्दैन सजिलो बनाइदिएको नि सरलाई ए सजिलो बनाइदिएको नि त फास्ट इन्टरनेटको म्याक्सिमम पड्किने खालको ब्यान्डविड्थ 10 MBPS होइन र ए त्यो होइन सर त्यो इन्टरनेटको ब्यान्डविड्थ चल्दैन त्यो इन्टरनेट ब्यान्डविड्थ इन्टरफेसको ब्यान्डविड्थ युज हुन्छ है मतलब राउटिङ प्रोटोकल के गर्यो सर इन्टरनेटको ब्यान्डविड्थ रिपमा पनि त्यही इन्टरफेसकै हो ल रिप अरे इएजरमा पनि इन्टरफेसको ल सर त्यो भन्छु म तपाईँले इन्टरनेटको भन्नुभयो त्यो इन्टरनेट समस्या भएन सर इन्टरनेटको होइन सर ल इन्टरफेसको के गर्यो सर इन्टरफेसको ल यु आर लेट ब्यान्डविड्थ इन्टरफेसको सर इन्टरफेसको के गर्यो सर इन्टरफेसको क्या इन्टरनेटको होइन इन्टरफेसको त्यो त यस्तो नि सर यहाँ सरलाई देखाउँछु ल सानो कुरा यहाँ आउनु सर त्यो त हामी अरूको दास भइहाल्यो सर यहाँ आउनु त म देखाउँछु कसको दास भयो अरूको भएर नि यहाँ आउनु सर यहाँ हेर्नु न सर यहाँ यो छ मतलब मेरो मान्यो तपाईँको सर मतलब एनटिसी छ यहाँ छ यो मेरो एनटेल छ सर ल बुझ्नुभयो नि सर जानुपर्ने म यहाँ छ ल यो गुगलमा जानुपर्ने छ मान्यो यहाँ मेरो राउटर भयो यो मेरो यो अफिसको बुझ्छ यो इन्टरनेटको ब्यान्ड हुँदाखेरि त एनटिसी यो छ एनसेल यो छ मान्यो एनसेलको सर्भरबाट जानु पर्यो होइन मान्यो यस्तो होइन त्यो अलग कुरा सर यहाँ बाबु एनटिसी जी मेरो ब्यान्डविड्थ बढाइदिनु तपाईँको बाटोलाई 20 पात गाउँछु भन्दै ढोक्दिनु त सकिँदैन नि सर हामीले बुझ्नुभयो हुँदैन सर मान्यो भएपछि उसको लिङ्क नै डाउन भयो भने चाहिँ भरे के गर्नु फेरि म त त्यसो त बार भन्नु सकिँदैन नि सर त उसमा डिपेन्ड हुनु भएन सर हामीलाई चाहिँ सर मतलब प्रोटोकल इन्टरफेसको ब्यान्डविड्थ दिएको छ क्या हामीलाई सर फ्रिडम ल एकखालको सरले बुझ्नुभयो नि भएन त्यसको मतलब यो हुन्छ सर यहाँ सुन्नु सर मेरो कुरा इआइजेपी पनि सर तपाईँको प्राइमरी लिङ्क धेरै नै भए पनि होइन तलबाट पनि लानु सक्नुहुन्छ ल इन्टरनेटको ब्यान्डविड्थ बढाएर नि तलको इआइजेपी यहाँ सर एनटिसीमा तपाईँले लिनुभएको छ 100 MB लिनुभएको छ र स्पिड ल होइन एनसेलबाट तपाईँले 1 MB लिनुभएको छ र तर यो इन्टरफेसको यसको ब्यान्डविड्थ बढाएर तपाईँले प्राइमरी यताबाट पनि बनाउन सक्नुहुन्छ र इआइजेपीमा जस्तो अहिलेको केसमा हेर्नु सर त्यो इन्टरनेटमा कुन इन्टरनेटमा जानु इन्टरनेट गुगलमा जस्तै फास्ट इन्टरनेटको ब्यान्डविड्थ चाहिँ 100 MBPS को छ हैन तर मैले लिङ्क लिएको छु 2 MBPS को भने त्यो अलग ब्यान्डविड्थ हो सर त्यो ब्यान्डविड्थ हाम्रो लागि माइने राख्दैन क्या सर त्यसलाई चिन्दैन पनि क्या हाम्रो राउटिङ प्रोटोकलले छ त्यो ब्यान्डविड्थ सरले बुझ्नु भएन त्यो ब्यान्डविड्थ त हाम्रो दास हो नि त सर म त हामीले लिएको ब्यान्डविड्थ त्यो कुनै सरकारै भएन भएन त्यो ब्यान्डविड्थ चाहिँ इन्टरफेसको हामीले गिग पोर्ट युज गरेका छौँ कि हो त्यसको हो स्याबास यदि हामीले गिग पोर्ट युज गरेका छौँ भने अझ गिग पोर्टले हाई प्रायोरिटी पायो हैन इथरनेट छ भने लोअर प्रायोरिटी पायो T1 E1 भनेको लिज लाइन 4 ओके सर नोट गर्छु ल सर सरले बुझ्नु भएन रहेछ कुरा हजुर बुझ्नु भएन रहेछ तपाईँले अहिले बुझिन सर होइन मतलब अगाडि बुझ्नु भएको थिएन सर के सर म अघिसम्म मेरो दिमाग चाहिँ मैले कति ब्यान्डविड्थ ल्याएको छु भनेर म त्यही क्याल्कुलेट गरिरहेको थिएँ है सरबाट मलाई धेरै कुरा थाहा हुन थाल्यो सरबाट नि मलाई
बुझ्नुभयो हुँदैन अरूले चाहिँ सिसिएनए कस्तो पढाउँछ भन्ने कुरा धेरै कुरा थाहा हुन थाल्यो क्या सर हो नि सर यो हामीले यस्तो थाहा थिएन क्या सर मलाई अरूले सिसिएनए कस्तो पढाउँछ भनेर सर हो होइन सही बात हो यो हामीले पढाएको थिएन अनि यसरी मैले चाहिँ रिपिटेड स्टुडेन्ट पढाएको थिएन सर कहिले पनि सर रिपिटेड सर बुझ्नु भएन होला हो सर रिपिटेड बुझ्नुभयो सरले बुझेँ सर मैले कस्तो भन्दा रिपिटेड सर रि गरेँ सरले रि गर्नुभएको नि एक तरिकाले हो सही बात हो सर सही बुझ्नुभयो अलिकति एउटा छ गाँठो बन्द गरी हालेर सिधै हाम्रो सरको आमामा आइसकेको छ रहरले पढ्ने कि बाध्यताले पढ्ने त्यो पनि भयो सर एउटा अर्को कुरा यो पनि सरले बुझ्नुभयो ल सर म त 100 MBPS भन्दा माथि चाहिँ जतिसुकै होस् उहाँ नै हुन्छ ल ओएस पेपमा ल कति हुन्छ सर 100 MBPS भन्दा माथि उहाँ नै हुन्छ ल ओएस पेपमा ल नयाँ खालको ओएस पेपले चाहिँ मतलब चिन्छ ल सर सर बुझ्नुभयो नि त्यो पनि लेख्नुहोस् न अपवादमा ल त्यो सर अस्ति विराटनगरको बस्दा ल आउँछ त्यो अपवाद हो त्यो पनि हन्ड्रेड एमबिपिएस र 100 MBPS जति पनि छ होइन त्यसलाई एकै भन्छ ल कस्ट सर ल त्यहाँ फर्मुलाको त सकिन्छ सकिन सर त्यहाँ त्योभन्दा माथिबाट चिन्दैन ल उति नै मान्छ सर ल यस्तो हुन्छ नि सर तपाईँले एउटा कुरा कहिले बुझ्नुहोस् न सरलाई म भन्छु एउटा कुरा जस्तै विन्डोज 7ले 20 GB ऱ्याम सपोर्ट गर्छ कति GB हो सर म्याक्सिमम हालाकि हामी मिनिमम ऱ्यामको कुरा गर्छौँ तर म्याक्सिमम कहिले कुरा गर्छौँ क्या सर हामी एमसिएससीमा चाहिँ कुरा गर्छौँ सर डिपली त्यसको बारेमा होइन बुझ्नु भएन त्यसो भन्दैमा मैले 400 GB ऱ्याम हालेको सर्भर साइजमा विन्डोज 7 लाग्दैन भन्ने लाग्छ त्यसमा सर ल तर देखाउँछ कति देखाउँछ सर हो त्यस्तो यहाँ पनि त्यही कुरा लाग्छ क्या सर सरले भन्नु भएन नयाँ खालको ओएसपीएफ छ कि सर ओएसपीएफ भित्री त्यसमा कुरा गर्छु म त्यसपछि त्यो गिगलाई 10 गिगलाई सपोर्ट गर्छ क्या सर ठिक छ सर अन्त राउटिङ गर्दा के चाहिँदो सर म त राउटिङ गर्दा के चाहिने भयो सर एउटा राउटेड प्रोटोकल चाहिँदो के चाहिँदो सर हैन अर्को सर के चाहिँदो सर अब के चाहिँदो सर मैट्रिक चाहिँदो छ हैन कस्ट चाहियो अनि मैट्रिक अथवा कस्ट सही बात सरले मलाई याद दिनु भयो कस्ट भन्नु सर मैट्रिक अथवा कस्ट अब अर्को चाहिन्छ सर अब एउटा चाहिन्छ रिप टेबल अनि स्विचिङ चाहिन्छ स्विचिङमा चाहिँ सर के हो चाहिन्छ सर स्याक हो सर अब भोलि हामी सर गर्छौँ हामी सर नेक्स्ट हो सर बुझ्नुभयो नि अनि भयो कि सर नेक्स्ट हो चाहिन्छ होइन एक्जिट इन्टरफेस चाहिन्छ अथवा एक्जिट इन्टरफेस यो पनि एउटा चाहिन्छ ल सर राउटिङ गर्दाखेरि ल नेक्स्ट हो र एक्जिट पनि चाहिन्छ ल नेक्स्ट हो एक्जिट इन्टरफेस दुइटै चाहिन्छ सर बुझ्नुभयो नि त्यसपछि अन्डरस्ट्यान्डिङ होइन राउटिङ टेबल ल अनि टेबल बुझ्छौँ ल हामी सर टेबललाई बुझ्छौँ मजाले अनि एजिङ टाइम ल सर एजिङ टाइम ल राउटिङको एजिङ टाइम ल भनेको त्यही त हो सर जस्तै मान्नु कहीँ जानुपर्छ सर म यहाँ हेर्नु सर जस्तै पनि स्टार्टिङले जानुपर्छ एस ल सर के अरे सर एस 8 जानुपर्छ ल 32 बिटमा जानुपर्छ मानिलिउँ ब्राकेटमा एडी भेल्यु 1 म्याट्रिक यसमा हुँदैन शून्य म्याट्रिक मान्ने स्टार्टिङमा म्याट्रिक हुँदैन नि सर होइन नेक्स्ट हो भनेको भिआर अनि इन्टरफेस S0 यो बाइक अरू के हुन्छ सर
सरले यसलाई चाहिँ मजाले बुझ्नु पऱ्यो क्या, आँखालाई हेर्ने बित्तिकै सर पिङ गरेर बुझ्ने होइन सर, यो हेरेर बुझ्ने सर। धेरै जस्तो स्टुडेन्टले पिङ गरेर बुझ्नु खोज्छ क्या सर। म त मैले अरू ठाउँमा नि पढाउँदाखेरि पिङ गरेर उनीहरू थाहा भइहाल्छ नि के छ त्यो हेर्नु र भन्छ क्या। त्यो त सर त्यो अँध्यारो मतलब एउटा कोठाको मतलब त्यो ढोका खोलेको जस्तो भइरहन्छ त, बुझ्नु भएन। हेरेर बुझ्नु पऱ्यो क्या सर, यो हेरेर बुझ्नु पऱ्यो र तपाईँले लेख्नु सक्नु पऱ्यो सर कपीमा नि सर। मतलब यस्तो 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 हुन्छ, यस्तो यस्तो भने यस्तो हुन्छ, नत्र भने भुत्रुक इन्जिनियरिङ हुन्छ सर, बुझ्नु भएन। सरले बुझ्नु भन्नु भनेको अब त बुझ्नु छ सर, के बुझ्नु न सर। हेर्नु त केले राउटिङ भयो सर, स्ट्याटिकले। कति छ सर मतलब डेस्टिनेसन होइन, डेस्टिनेसन यो चाहिँ डेस्टिनेसन हो यहाँ पुग्नुलाई। यो के हो सर सुरुको, यो के हो, यो हो स्यापास, यो होइन म्याट्रिक्स प्रिफिक्स त यो 32 भइहाल्यो सर यो। अनि यो म्याट्रिक्स, किनभने स्टार्टिङको म्याट्रिक हुँदैन नि त, भाया कुन आइपीबाट अनि कुन इन्टरफेसबाट बाहिर निस्किन्छ, 0 अथवा F0/0 ल सरलाई सजिलो होस् भन्नु ल। अब रिप छ अनि यहाँ यो गरेर आर आउँछ सर होइन। एडी भेल्यु कति छ माने 2 होप रहेछ, कति होप छ त्यहाँ पुग्नु छ 2 होप। इन्टरफेस F0/0 ल, ओएसपीएफ छ मान्नु 32 मिनट। ल म एकछिनमा आउँछु आमा, 2-3 मिनटमा यहाँदेखि निस्किहाल्छु। आइपुगेँ, आउँदैछु बस्नु न अब एकछिन। सरले अब टेबल बुझ्नुहुन्छ है सर, हजुरले अब टेबल बुझ्नुहुन्छ ल सर। अब राउटिङ टेबल सरले बुझ्नुहुन्छ ल। अब बुझ्नु न सर। अब बीजीपीमा मतलब म्याट्रिक पनि हुँदैन, मतलब तपाईँको कस्ट पनि हुँदैन। बीजीपीमा चाहिँ एट्रिब्युट हुन्छ ल सर, के भन्छ अरे एट्रिब्युट भन्छ ल बीजीपीमा चाहिँ ल, बीजीपीमा चाहिँ एट्रिब्युट भन्छ सर ल। सर भोलि हामी यो सबै प्रुभ गर्छौँ सर। हाम्रो भोलि भनेको तपाईँको सेकेन्डमा चाहिँ हाम्रो तपाईँको भनेको रिपको हुन्छ सर, रिपको यो ओएसपीएफको रिपमा चाहिँ तपाईँको 120 उसको एडी भेल्यु भयो। अनि कतिरको भनेको जम्मा दुईटा हो पछाडि छ, पछाडि दुईटा पछाडि छ होइन। यसको अगाडिको एडी भेल्यु भयो 110 एसपीएफको। त्यो भनेको चाहिँ तपाईँको हाम्रो ब्यान्डविड्थ हो सर। यो एडी भेल्यु कस्ट हो भन्नुभयो नि। जस्तै तपाईँको 10 आउँछ सर, अब दुईटालाई भाग गर्दा रहेछ बुझ्नुभयो नि, टोटल दुईटा लिङ्कलाई 100लाई उसको एमबिपिएसले गर्दा 10 आउँछ ल, 100 एमबिपिएस गर्छ ल। यो सर इएजेको चाहिँ डी आउँछ ल, डिफ्युजिङ अपरेटर गर्दै भन्दा इएजे भनेको के अरे सर, डिफ्युजिङ हो नि त सर। बुझ्नुहुन्छ सर अब तपाईँ राउटिङ टेबल ल। अब भोलिदेखि हामी राउटिङ टेबल बनाउँछौँ ल सर। त्यस्तो केही कन्फ्युजन सर, कहीँ कन्फ्युजन छ सर हजुरलाई, केही कन्फ्युजन छ कहीँ नबुझेको जस्तो, कहीँ अलिकति यताउता भएको जस्तो केही लागेको छ तपाईँ कहीँ छ भेरी क्लियर हो र। सरको कल्याण होस् ल, सरको कल्याणमा मेरो कल्याण हुन्छ है सर ल।